नमस्ते एभ्री स्वागत छ तपाईँलाई अब डुवर्सको अर्को एपिसोडमा आजको हाम्रो गेस्ट हुनुहुन्छ मण्स तिमिल सिन्हाजी हि इज हि इज एन अ भेरी एक्टिभ अन अप्वर अप्वर्क भन्ने एउटा यस्तो खतरा प्लेटफर्म हो जुन चाहिँ हामीले यो एपिसोडमा इन्ट्रोड्युस गरेको छौँ आइम नट गोन से वट अप्वर्क इज बिकज द्याट्स द होल एपिसोड इज अल एबाउट अप्वर्क र अप्वर्कमा कसरी काम गर्ने कसरी पैसा कमाउने भनेर तर आजको मेन टेक वे चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा बसेर पनि कुनै एउटा दुर्गम ठाउँमा बसेर पनि हजुरसँग इन्टरनेट एक्सेस छ ल्यापटप छ र एउटा केही डिजिटल स्किल छ भने चाहिँ यु क्यान मेक लच अफ मनी या यु क्यान मेक मनी हुन त आजको कन्क्लुजन पनि के छ भन्दाखेरि डोन्ट लुक फर मनी लुक फर रिलेसनसिप तर मैले भन्न खोजेको चाहिँ यहाँ प यो पडकास्टमा कुरा भएको छ कि कसरी नेपाली कम्पनीहरूले मिलियन डलरसम्म कमाएको छन् नेपालमा बसेर अप्वरको थ्रु भनेर सो इट्स एन अमेजिङ एपिसोड फर पिपल लुकिङ फर न्यू अपर्च्युनिटिज लुकिङ फर वेस्ट टु वर्क आउटसाइड द कन्ट्री खतरा खतरा प्रोजेक्टहरूमा काम गर्न मन छ जुन प्रोजेक्ट चाहिँ नेपालमा अभाइलेबल छैन भने चाहिँ मेबी अप्वर्क इज समथिङ यु सुड डेफिनेटली लुक फर बवाल भएको छ एपिसोड आई होप हजुरले सबै हेर्नुहुन्छ होला प्लिज कमेन्ट बिकज वी रिड अल अफ यमेन्ट्स अनि इन्जोय द एपिसोड प्रोफाइल पनि सम्भव थियो अर्को रिलेसन पनि सम्भव थियो क्या जसले जहाँ काम गर्यो त्यहाँ नै रमाइलो लाग्दो रहेछ मलाई अप्वर जस्तो रमाइलो काहीँ लाग्दैन क्या अपोर्ट भनेको ठुलो प्लेटफर्म होइन जस्तै बिट कसरी गर्ने प्रपोजल कसरी लेख्ने होइन कस्तो प्रोजेक्ट चुज गर्ने मेरो के अरे बडकास्ट भरिने लगभग डु नट वर्क फर मनी भन्ने भनिएको थियो होइन टु टु अनि त्यसपछि वर्क फर के अरे रिलेसन अनि त्यसपछि प्रोफाइल भन्ने भनिएको थियो अप्सन क्रिएट गर्ने हो कि हामीले क्रिएट गर्ने हो हे इज वेलकम ब्याक टु यट एनदर एपिसोड अफ डुवर्स स्वागत छ तपाईँलाई डुवर्सको सिजन फाइभको अर्को एपिसोडमा आजको एपिसोड बवाल हुनेवाला छ बिकज आई हेभ ब्रड एन अमेजिङ पर्सनालिटी अनि हामी टन्नै एकदम इन्फर्मेसनल कुरा गर्नेवालाको छौँ बट बिफोर वी बिगिन लेट मी इन्ट्रोड्युस आवर स्पोन्सर्स हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ एसिसिए एसिसिए इज अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टेन्ट्स यदि तपाईँलाई प्लस टू पछि ब्याचलर पछि मास्टर पछि एउटा इन्टरनेसनली सर्टिफाइड क्वालिफिकेसन चाहिएको छ फाइनेन्समा भने चाहिँ एसिसिए इज समथिङ डेफिनेटली यु सुड डेफिनेटली लुक फर ए दिस इज मोर देन जस्ट अकाउन्टिङ एउटा फाइनेन्सियल एस्पेक्टको चाहिँ खत्रा क्वालिफिकेसन हो इन्टरनेसनली सर्टिफाइड युके बडी सो हेर्नु होला वी विल लिङ्क द वेबसाइट एन्ड डिस्क्रिप्सन बिलो अर्को हाम्रो पार्टनर हुनुहुन्छ एचआरआरआरआरआरआ पार्टनर इज अ बिस्केट बिस्किट चाहिँ नेपालीले बनाएको एकदम सिम्पल पावरफुल र एफिसियन्ट टुल हो विन हो एज अन अन्टरप्रिनर बनाउँदा सबभन्दा ठुलो प्रब्लम चाहिँ के भन्दाखेरि एचार हो होइन प्रब्लम भन्ने कि हर्डल्स भन्ने कि समथिङ वी निड टु सल्भ सो नेपालले एउटा यस्तो खत्र सफ्टवेयर बनाएको छ सो यति हजुरको दसजनाभन्दा कम स्टाफ छ भने इज फ्री टु युज गिभ टु ट्राई यति दसजनाभन्दा बेसी स्टाफ छ भने नेपाली पैसामा एकदमै थोरै पैसातिर युज गर्न सक्नुहुन्छ एक्चुली ट्राई गर्नुहोस् एन्ड देन सी इफ यु वान अे इट अर नट वि आर सपोर्टिङ इट बिकज दे आर सपोर्टिङ अस टु क्रिएट दिस ब्युटिफुल कन्टेन्ट सो प्लिज डु सपोर्ट त्यति भन्दै लेट्स बिगिन अन आवर एक्चुअल कन्टेन्ट म स्वागत गर्न चाहन्छु म नेस्तिमिल सेना दाईलाई दाई स्वागत छ थ्याङ्क यू हेलो दाईको बारेमा अलि मजाले कुरा हुन्छ म दाईको इन्ट्रोडक्सन पनि गर्दै तर मनेस दाईलाई आज हामीले चाहिँ कसरी बोलाएको छ भन्दाखेरि एज अ अप्वक एक्सपोर्ट होइन अनि अप्पोको बारेमा मैले हल्का मैले हल्का भूमिका बान्न चाहेँ एउटा यो फ्रिल्यान्सर कम्युनिटीलाई जोड्ने एउटा खतरा प्लेटफर्म हो इन्टरनेसनल प्लेटफर्म हो जसले गर्दाखेरि चाहिँ संसारको कुनै पनि कुनामा बसेर यु क्यान मेक मनी यु क्यान वर्क फर डिफ्रेन्ट प्रोजेक्ट्स सो मैले चाहिँ त्यो डेफिनेसन दिएँ अब चाहिँ आई थिङ्क लेट्स गो इन्टु अफिसियल पट्का अनि लेट्स लर्न मोर एबाउट दिस थ्रु मनेस्ताई मनस्ताई स्वागत छ फेरि थ्याङ्क यू सो so, सबभन्दा पहिला चाहिँ हजुरले हर्जुको बारेमा हल्का थोरै इन्ट्रोडक्सन दिनु होला अनि त्यसपछि चाहिँ विल we'll मुभ मोर फर्मली केही भन्दिनँ हजुरको बारेमा हजुरको पुरानो एक्सपिरियन्सहरूको बारेमा uh, मला मलाई चाहिँ म आफू फ्रिलान्सर भनेर इन्ट्रोड्युस गराउनु मन लाग्छ है ओके हुन okay. त मेरो आफ्नो कम्पनी पनि छ तर कम्पनी रन इज रनिङ फ्रम त्यो अप्पर ने फ्रिलान्सिङबाट नै हो हजुर अनि अहिले जति पनि मेरो बिजनेस कामहरू जति पनि गरिरहेको छु म फ्रिलान्सिङ एज अ फ्रिलान्सरै गरिरहेको छु टोटली फ्रम अपर्क कति भन्दा है अप्वकबाट काम ताल्नुको सेभेन इयर्स सेभेन इयर्स है अनि सो अपर्कलाई चाहिँ हजुरले कसरी डिफाइन गर्नुहुन्छ अनि कसैले कुनै एकदमै लेमेन मान्छेले किन हजुरले त कम्युनिटी पनि चलाइराख्नु भएको छ कम्युनिटीको एकदमै एक्टिभ नै हुनुहुन्छ या लिडै गरेर राख्नु भएको छ छैन कसैले फर्स्ट टाइम हजुरले दाइ यो अपवर्क भनेको के हो भनेर सोध्यो भने चाहिँ हजुरको डेफिनेसन चाहिँ के हुन्छ अपवर्क भनेको यस्तो प्लेटफर्म हो जस्तै अब ज तपाईँसँग जुनसुकै स्किल छ भने पनि त्यो स्किल युज गरेर पैसा कमाउनु चाहिँ सकिन्छ सफ्ट स्किल्सहरू जस्तै डिजिटल स्किल्सहरू हजुर डिजिटल स्किल्सहरू जस्तै मलाई प्रोग्रामिङै आउनुपर्छ भन्ने छैन क्या मलाई एक्सलमा कुनै एउटा भनौँ न फर्मुला लगाएर कुनै एउटा क्यालकुलेसन गर्न आउँछ भने पनि त्यो त्यो लेभलको कामहरू पनि पाइन्छ क्या त्यो कारणले रिमोटली आफ्नो स्किलहरू युज गरेर इन्कम गर्ने एउटा राम्रो प्लेटफर्म हो अपर चाहिँ भनेपछि इन्टरनेट कनेक्सन छ एउटा डिजिटल स्किल्स छ रिगार्डेस अफ डिजाइनिङ प्रोग्रामिङ कन्टेन्ट राइटिङ एनिथिङ होइन या नेसन भनौँ न त्यो एउटा स्किल सेटमा चाहिँ संसारको कुनै पनि ठाउँमा बसेर चाहिँ काम गर्न सकिन्छ हजुर अनि यो काम लिने तरिका चाहिँ कस्तो हुन्छ नि अपवर्कमा अपवर्कको अपरेसन अलिकति कसरी काम गर्छ नि डिस्कस गरौँ होइन हजुर अपवर्कमा कस्तो हुन्छ भने क्लाइन्टले सुरुमा प्रोजेक्ट लिस्ट गर्छ त्यसमा हजुर अनि जस्तै हामीले चाहिँ आफ्नो स्किल अनुसारको सर्च के अरे सर्च गर्ने हो हजुर त्यसपछि त्यो प्रोजेक्टमा आफ्नो स्किलसँग म्याच हुने प्रोजेक्टमा बिट गर्ने बिट हामीले मात्र गरेको हुन्न फिफ्टी प्लस हन्ड्रेड प्लस बिटहरू हुन्छ संसारभरिको संसारभरिको मान्छेले बिट बिट गरेर हुन्छ त्यसमा कम्पिटिट गरेर त्यसपछि हामीले त्यो जब प्रोभाइड गर्ने मान्छेलाई कन्भिन्स गराउन सकियो कि आई क्यान डु दिस प्रोजेक्ट भन्यो भने त्यसपछि उसले हामीलाई जब अवार्ड गर्छ अनि त्यसपछि हामीले काम गरेर सब्मिट गर्छ अब मैले यो काम सकाएँ भनेर सब्मिट गर्छु त्यसपछि बल्ल पेमेन्ट रिलिज हुन्छ ए ओके भनेको यो बिट गर्ने भनेको चाहिँ कस्तो हुन्छ सबभन्दा साइकोलोजी वाइज नै सबभन्दा जोस जसले जो लोएस्ट पैसा हाल्छ त्यसले नै काम पाउनेवाला अप्रोच हो त्यो एक्ज्याक्टली त्यस्तो चाहिँ हुँदैन जस्तै बिटमा चाहिँ कस्तो हुन्छ भने जसले कन्भिन्स गराउन सक्यो कन्भिन्स भनेको कुन कन्ट्याक्समा कन्भिन्स जस्तै मानौँ एउटा कुनै प्रोग्रामिङको टास्क छ अब त्यो प्रोग्राम प्रोग्रामिङको टास्कमा मैले उसलाई अब जस्तै मैले यो यो कामहरू पहिले पनि गरिरहेको छु यो अप्रोचमा काम गर्छु मेरो काम गर्ने स स्किलहरू यो यस्तो यस्तो छ अनि त्यसपछि ब्रेकडाउनहरू गर्ने जस्तै यति डे डेजमा मैले सर्टेन लेभलको फोर्टी पर्सेन्ट कामहरू सघाउँछु अनि mm. त्यसपछि यसरी भनेर आफ्नो एउटा डिटेल अप्रोच दियो भने उसले कन्भिन्स हुनसक्छ यो चाहिँ प्रपोजल दिए जस्तै हो दाइ प्रपोजल नै हाल्ने हो त्यसमा प्रपोजल नै दिने हो जसमा एउटा कति ठाउँमा त कोइसनहरू पनि गरेर हुन्छ जब प्रोभाइडरले नि अर्को भनेको एउटा मेन प्रपोजल नै हुन्छ त्यस प्रपोजल अपलोडै गर्ने हो कि डक फाइल जस्तो कि त्यही नै गर्दै हो त्यही नै फर्म फिलअप गर्ने प्लस अनि एउटा एडिटर हुन्छ त्यसमा नै लेख्ने नै हो प्रपोजल प्रपर प्रपोजल नै लेख्ने हो ए ओके भनेपछि मैले कति चार्ज गर्छु भन्ने कुरा चाहिँ एउटा एस्पेक्ट भयो तर त्यो बाहेक धेरै कुराहरू छ मेरो एक्स एक्सपिरियन्स मेरो स्किल सेटहरू होइन अनि प्रोफाइल हुन्छ रि रिभ्युहरू हुन्छ जस्तै कि रि uh, स्टार रेटिङहरू पनि हुन्छ उसमा जस्तै मैले एउटा काम सकाएँ त्यसपछि का, काम काम सकेपछि uh, जब प्रोभाइडरले मलाई रिभ्यू र रेटिङ दिनसक्छ अब फाइभ स्टार रेटिङ ल्याउनेको प्रोफाइल साइनी भयो वान स्टार ल्याउनेको अब अलिकति उस भयो के अरे के भन्छ सुइटेबल सुटेबल भयो यो ऊ जस्तो भयो टुटल पठाउमा हामीले राइडरलाई रिभ्यू गर्छौँ त्यस्तै त्यस्तै नै यो सो जस्तै फर इक्जाम्पल हजुर जब प्रोभाइडर हुनुभयो होइन म जब सिकर भएँ हामी दुईजना यो प्लेटफर्ममा जस्तै फर एक्जाम्पल हजुरलाई अपवर्कले छुट्टी ट्रिट गरेर हुन्छ मलाई छुट्टी ट्रिट गरेर हुन्छ किन मैले किन सोध्येँ भन्दाखेरि चाहिँ हजुरले भनेको एस्पेक्टबाट त अपवर्क त नट जस्ट फर अ जब सिकर अल्सो फर अ जब गिभर पनि भयो नि त हो सो कसरी डिफ्रेन्ट ट्रिट हुन्छ यो डिफ्रेन्ट इन द सेन्स त्यो अब कमिसनको उसमा हुन्छ होइन त्यसपछि अरू त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन अपरको लागि जब सिकर पनि उस्तै हो अपरको लागि इक्वेल हो जब प्रोभाइडर पनि इक्वेल नै हो तर कस्तो हुन्छ भने त्यसमा कमिसन चाहिँ जब प्रोभाइडरले पनि दिनुपर्ने हुन्छ होइन अनि यता जब जसले गर्छ फ्रिनेन्सरले पनि कमिसन दिनुपर्ने हुन्छ एउटै कमिसन हो कि डिफ्रेन्ट कमिसन हो, हो। जस्तै मैले एउटा हजुरलाई कन्ट्याक्स थिएँ लेप्चेप मलाई कसलाई हायर गर्नु मन छ होइन मलाई चाहिँ एउटा फोटो एडिट गराउनु छ अरे होइन मैले फोटो एडिट गर्नु लगेँ मसँग मेरो बजेट चाहिँ हन्ड्रेड डलर भयो अरे होइन अब हजुरले अप्लाई गर्नुभयो अरे होइन हजुरलाई मैले जब अवार्ड गरेँ भनेपछि त्यो हन्ड्रेड डलरको कमिसन मैले अप्परलाई हन्ड्रेड डलर बुझाउँछु उसले कति कमिसन लिन्छ कति पर्सेन्ट हुन्छ कमिसन यस्तो जब प्रोभाइडरले सर्टेन छ थ्री पर्सेन्ट फाइभ पर्सेन्ट मलाई एक्ज्याक्टली उसलाई थाहा भएन जब प्रोभाइडरको चाहिँ हन्ड्रेड मैले एउटा टेस्ट गरेको थिएँ हन्ड्रेड डलरको प्रोजेक्ट दिँदाखेरि हन्ड्रेड थ्री प्लस समथिङ दिनुपर्छ भनेको थ्री पोइन्ट समथिङ होला <सुँँणा> पर्सेन्ट अनि जब फ्री चाहिँ ट्वेन्टी पर्सेन्ट दिनुपर्छ फाइभ हन्ड्रेड डलरसम्म चाहिँ ट्वेन्टी पर्सेन्ट फाइभ हन्ड्रेड डलर काटेपछि चाहिँ टेन पर्सेन्ट कुनै पनि ट्याक्स फाइभ हन्ड्रेड डलरभन्दा माथिको छ भने चाहिँ कमा कमाएको ओभरअल जस्तै ट्याक्स भनेको अब जस्तै मैले सपोज तिमीले मलाई जब दिइरहेको छु मैले के अरे हन्ड्रेड डलरसम्म फाइभ हन्ड्रेड डलरसम्म काम गऱ्यो भने तिमीसँग काम गऱ्यो भने ट्वेन्टी पर्सेन्ट तिर्नु पऱ्यो फाइभ हन्ड्रेड प्लस भएपछि टेन पर्सेन्ट टेन थाउजन्ड प्लस भएपछि फाइभ पर्सेन्ट ए हरेक लागि हरेक लागि ए ओके भनेपछि त उसले ए अर् त्यो अब हरेक जब हुन्छ अर्को एउटा त्यही सेम क्लाइन्टको हो भने त्यसलाई पनि एउटै जस्तै काम हुन्छ ए जस्तै फोर इक्जाम्पल मैले हजुरलाई तिनचोटिमा चाहिँ प पाँच सय पाँच सय पाँच सय डलरको काम दिन्छु भने चाहिँ थर्डवाला पाँच सयमा चाहिँ टेन पर्सेन्ट काटिने भयो किनभने हजार डलर क्रस पनि त होइन ए फर्स्ट फर्स्ट पाँच सयपछि नै टेन डलर काटिँदै जान्छ ए ओके ओके भन्छ डिफ्रेन्ट डिफ्रेन्ट जस्तै अब फेरि जस्तै फोर इक्जाम्पल एबिसीले हजुरलाई काम दियो सय डलरको भन्छ त्यसमा फेरि ट्वेन्टी पर्सेन्ट काटिन्छ हजुर ए ओके मलाई यो थाहा थिएन कि दुईटैतिरबाट कमिसन लिँदो रहेछ भनेर झट्टो रहेछ यस जब प्रोभाइडरलाई पनि अलिकति केही भन्नाले प्लेटफर्ममा बाइन्ड गर्न खोज्या होला सायद अलिकति थोरै छ तर धेरै छैन धेरै भयो हुँदैन ओके हजुरको अनि हजुरले चाहिँ अप्परको बारेमा कस्तो थाहा पाउनु भने हजुरको जर्नी चाहिँ कस्तो छ अप्परको अप्परकमा म पहिला कुनै एउटा आइटी कम्पनीमा काम गर्थेँ hmm. त्यहाँ एकजना सिनियर टिम लिड हुनुहुन्थ्यो उहाँ hmm. चाहिँ अपरको जस अप्पर भन्ने थिएन त्यो बेला इलायन्स भन्ने थियो अनि एउटा इलायन्स थियो अर्को ओडेक्स अनि उहाँ चाहिँ ओडेक्सको खत्रै हुनुहुन्थ्यो जस्तो बेलामा अनि उहाँले चाहिँ जहिले पनि टिम लिड हुनुहुन्थ्यो उहाँ होइन पनि जस म चाहिँ अलिक डेडिकेटेड पर्सन थिएँ क्या कम्पनीमा पनि अनि यस्तो डेडिकेटेड मान्छेहरूले चाहिँ फिलान्सर फिलान्सिङ प्लेटफर्ममा अलिकति के गर्न सक्छ वाइनट यु ट्राई इट भनेर उहाँले okay. नै सिकाइदिनु भयो अनि एप्लाई गरिदियो सुरु सुरुमा एप्लाई गरियो हन्ड्रेड टु हन्ड्रेड एप्लाई गर्दा पनि आउँदैन थियो किन भन्दा प्रोफाइल बनाउन आउँदैन थियो रेटिङ थिएन प्रोफाइलमा जब पाएको थिएन कुनै एउटा फेज त यस्तो आएको थियो अब म यसमा बिड नै गर्नु स सक्दिनँ भन्ने गर्दिनँ सक भन्ने भएको mm -hmm. गर थियो अनि उहाँले नै मोटिभेट गर्नुभएको थियो त्यो बेलामा उहाँको डाइलग अझै याद छ मलाई के अरे हन्ड्रेड चोटि टार्गेटमा हिट गर नाइन्टी नाइनचोटि बाहिर लाग्ला तर एकचोटि त टार्गेट मिट गर लाग्छ नि त्यो एकचोटिलाई वेट गर नि तिमीले एकचोटि टार्गेटमा लागेपछि हेर के हुन्छ भनेर त्यसरी मोटिभेट गर्नुभएको थियो त्यसपछि टु थाउजन्ड थर्टिनतिर होला सायद मैले फर्स्ट अफ ल्यान्डिङ गरेँ त्यसपछि कहिले पनि पछाडि फर्किनु परेको छैन सो यदि आजको हाम्रो एपिसोड सुनेर इज टु गेट स्टार्टेड इन अपक प्रपोजल चाहिँ बिट चाहिँ गर्छु नि भन्ने मान्छेहरू हुनु पऱ्यो होइन सयवटा लाग्नु पनि सक्छ दुई छवटा लाग्न पनि सक्छ अथवा फर्स्ट प्रोजेक्टमा आउनु बि ल्यान्डिङ हुनु पनि सक्छ त्यो डिफेन्सको लकमा पनि डिपेन्ड गर्छ अर्को कुरा प्रपोजलमा डिपेन्ड गर्छ अर्को प्रोफाइलमा डिपेन्ड गर्छ र स्किलमा पनि डिपेन्ड गर्छ एउटा मात्र फ्याक्टर छैन धेरै कुरा छ ओके सो so, अनि यो काम भइसकेपछि भनेपछि मैले हजुर मैले हजुरसँग काम लिएँ हजुरसँग कतिको राम्रो काम गरेँ हजुरले मलाई कतिको फिडब्याक दिनुभयो रिभ्यू दिनुभयो त्यो बेसिसमा चाहिँ मेरो प्रोफाइल साइनिङ हुँदै जाने भयो हुँदै जाने भयो अनि द्याट इन्क्रिजेज द प्रोभाबिलिटी अफ मी गेटिङ मोर वर्क या मोर भेल्युबल वर्क त्यसरी नै जाने भयो भएन त्यही त अप्रोच भयो त्यस्तै त्यस्तै चम्किनु पऱ्यो हो कतिपय उसहरू चाहिँ के हुन्छ भने म मेरो उसमा एक्सपिरियन्समा चाहिँ हामी रिभ्यू रेटिङलाई चाहिँ त्यति फोकस गर्दैनौँ कि तर द्याट इज भेरी इम्पोर्टेन्ट जस्तै तिमीले मलाई जब दिन्छौ भने पहिला मेरो प्रोफाइल त सबै सब चेक गर्छ नि त अनि त्यसमा मानौ हन्ड्रेड जब गरेछ नाइन्टी प्लस फाइभ स्टार रेटिङ छ भने hmm. अथेन्टिक भयो त्यो होइन ट्रस्टेबल hmm. भयो hmm. अब हन्ड्रेड जब गरेछ फिफ्टी प्लस के अरे अथवा सिक्सटी प्लस चाहिँ फोर स्टार थ्री स्टार छ भने अथवा टु स्टार छ भने त कतिबल रिलायबल कम भयो किनभने एउटा विदेशीले काम दिँदाखेरि त त्यो पनि हेर्ने हो त है त्यही नै हो अब हामीलाई भेटेको हुँदैन हाम्रो त प्रोफाइल नै हेर्ने अनलाइन प्रोफाइल हेर्ने हो होइन त्यो कारणले गर्दाखेरि यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ फिलहाल फेक गर्न कतिको सजिलो छ त अपोकमा जस्तै फोर इक्जाम्पल इज इट पोसिबल टु फेक थिङ्ग्स अब सिस्टम हो चिट गर्ने भने त मिल्ला तर त्यो लङ टर्म हुँदैन ओके जस्तै कति मान्छेहरूले फेक पनि गरेर अकाउन्ट सस्पेन्ड भएकोहरू छ क्या उसमा अपोर्कमा चाहिँ अकाउन्ट एकदम छिटो सस्पेन्ड हुन्छ यदि केही फेकहरू गरेको छ अनि मिल्दैन वर्षको जस्तै हजुरले आठ वर्ष लगाएर गर्नुभयो अहिले आठ वर्षमा त जुन एउटा प्रोफाइल बनेको छ त्यसमा सर्ट टर्म भनेर गर्ने बित्ति आठ वर्षको प्रोफाइल त गयो किन भन्दा फेरि पैसा सँगैसँगै त्यो प्रोफाइल पनि हजुरको अर्निङ हो नि त होइन प्रोफाइल नै उस हो भन्छ नि हाम्रो इन्कम नै प्रोफाइल हो खास पैसा त कति कमायो कति कता कता पुग्यो होइन प्रोफाइल त सधैँ छ नि यो रियल लाइफमा जस्तै भएन पैसा कति कमायो भने कस्तो प्रोफाइल रेपुटेसनको कुरा आयो मेन एक्ज्याक्टली सो पैसा कसरी हातमा पर्छ अब मैले कमाएरेँ पाँच सय डलर कमाएरेँ होइन मेरो हातमा कसरी पर्छ अप्परमा अहिले चाहिँ पहिला चाहिँ कस्तो थियो भने हामी थर्ड पार्टी उसहरू टुल्सहरू युज गर्नुपर्थ्यो पर्थ्यो भन्नाले सर्भिसेसेसहरू युज गर्नुपर्थ्यो जस्तै स्क्रिलहरू युज गर्थ्यौँ हामीले सुरुमा डाइरेक्ट वायर ट्रान्सफर हुँदैन थियो अहिले त के छ डाइरेक्ट वायर ट्रान्सफर हुन्छ अपरले नै हाम्रो ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गरिदिन्छ डाइरेक्ट मेरो कुनै पनि जस्तो नबे ब्याङ्कमा छ भने मैले नबेल्ल ब्याङ्क कनेक्ट गरिदियो भने नबेल ब्याङ्कमा पछि नोभेल ब्याङ्कमा आउँछ पेमेन्टको रिसिभ गर्न चाहिँ गाह्रो छैन अहिले चाहिँ ओके आई डोन्ट नो यो क्वेसन मैले सोध्न मिल्छ कि मिल्दैन एकजना कतिसम्म जति कमाउन सकेँ होला दाइ अब फोकमा क्यान इट बी लाइक हुन्छ नि म अब यसबाट सप नै देख्छु घरै बनाउँछु गाडी नै किन्छु भन्ने लेभलको सोध्न सकिन्छ डिपेन्ड्स चाहिँ अब आफ्नो स्किल सेटमा आफ्नो स्किलमा अनि डेडिकेसनमा त्यसपछि सबै अनि क्लाइन्ट्स कस्तो छ त्यसमा डिपेन्ड्स गर्छ होइन अब नेपालमै मैले मेरो साथीहरू साथ नै हुनुहुन्छ वान मिलियन डलर सम्म कमाउनु भएछ त्यो भनेको वान मिलियन भनेको चाहिँ चौध पन्ध्र करोड कमाउनु भयो तर त्यो एक वर्ष दुई वर्षमा होइन आठ वर्ष दस वर्षमा कमाउनु भयो होइन त्यो भनेको वर्षको एक करोड प्लस करोड प्लस खतरा हुने एउटा एक करोड प्लसको ट्रान्जेक्सन बिजनेसलाई गाह्रो हुन्छ कुनै एउटा लोकल बिजनेस अफिस हुन्छ तर त्यो पनि कन्ट्याक्समा यो इन्डिभिजुअलको कुरा गरेन इन्डिभिजुअल होइन यो एजेन्सी प्रपर अफिस सेटअप गरेर मान्छे अरू डेभलपर डिजाइनर्सदेखि लिएर सबै हायर गरेर रन गरेको प्रपर कम्पनी हो जसले नेपाल गभर्भमेन्टलाई ट्याक्स मजाले दिइरहेको छ त्यो लिगल नै हन्ड्रेड पर्सेन्ट लिगल अनि त्यो चाहिँ हन्ड्रेड पर्सेन्ट अपवक डिपेन्डेन्ट हन्ड्रेड पर्सेन्ट अपवक डिपेन्ड सो हजुरले एउटा नयाँ पर्सपेक्टिभ के लिएर आउनुभयो भयो भयो भने अहिलेसम्म हामीले चाहिँ के कुरा रहेको थियो भन्दाखेरि अपवर्क फ्रम एन इन्डिभिजुअल होइन हजुरले के भन्नुभन्दा प्रपर अफिस सेटअप गरेर हुन्छ यो मलाई यो इन्डिभिजुअल भर्सेस एजेन्सीको कुरा बुझाइदिनु अपोकमा त्योभन्दा अगाडि चाहिँ के अरे उसमा पनि एउटा एउटा सानो कुरा छुट्याइहाल्नु त्यो पेमेन्टको कुरा थियो नि ए कमाउँछ भनेर यस त्यो चाहिँ हामीले आफ्नो इन्डिभिजुअल प्रोफाइलमा गएर जस्तै अनुपले कति कमायो भनेर मैले तिम्रो प्रोफाइलमा गएर हेर्नु मिल्छ क्याबल भएन र वुड आई वन्ट टू मैले कति पैसा कमाउँछु भनेर यदि तिमीलाई त्यो गर्नु हाइट गर्नु छ भने

अनि अर्को कुरा त्यो इन्कमले पनि कति कुराहरू चाहिँ प्रोजेक्ट त्यो अवार्ड गर्ने बेलामा इम्पोर्टेन्ट रोल खेल्छ क्या जस्तै जस्तै मानौँ वान मिलियन डलर कमाएको प्रोफाइल छ भने वान मिलियन डलर कमाएको मान्छे फ्रड होइन भनेर क क्लाइन्टले पनि सोच्ने भयो ए अनि क्लाइन्टले प्रो प्रोको पनि मिल्छ प्रोको पनि मिल्छ फ्रीको पनि मिल्छ क्लाइन्टले चाहिँ अब त्यो अरू फ्रिनेन्सरहरूले हेर्न नमिल्ने चाहिँ बेसिकको क्लाइन्ट हुनको लागि के गर्नुपर्छ अपोकमा क्लाइन्टकै अब त्यही एकाउन्टलाई हामीले क्लाइन्ट पनि बनाउन मिल्छ अब क्लाइन्टको छुट्टै एकाउन्ट हुन्छ मैले हजुरको मेरो एउटा क्लाइन्ट एकाउन्ट बनाएर हजुरको हेर्नु पाएँ नि त अब यस्तो छ त्यसमा बिड गरेको हुनु पर्यो कि तिमीलाई जस्तै मेरो मैले पोस्ट गरेको उसमा के अरे होइन मैले पोस्ट म एज अ क्लाइन्ट मैले के जब पोस्ट गर्छु हजुरले बिड गरेको हुनु पऱ्यो त्यो हुनु पऱ्यो न त यतिकै सर्च गरेर हेर्नु मिलेन ए नाइस सो मेरो अर्को क्वेसन चाहिँ अघि हामीले एउटा के इन्ट्रोड्युस गर्यो भन्दाखेरि इन्डिभिजुअल एजेन्सी त्यसको बारेमा के भन्दिनँ अपवर्कमा दुइटा किसिमको अकाउन्ट हुन्छ एउटा अपवर्क बेसिक भन्ने हुन्छ अर्को प्लस भन्ने हुन्छ बेसिकमा के हुन्छ mm. भने जस्तै अरूले बिट गरेको रेन्ज हेर्नु मिल्दैन क्या अनि प्रोफाइल कस्टमाइज गर्न मिल्दैन mm. uh, बेसिकमा अँ बेसिकमा अनि त्यसपछि उसहरू जस्तै इन्कमहरू पनि के अरे mm. पब्लिक भयो हाइड गर्नु मिल्दैन अर्को कुरा सिक्स मन्थ अथवा लङ टाइम इनएक्टिभ बस्यो जबमा प्रोभाइड जब सब्मिट गरेन इन्कम जेनेरेट गरेन भने त्यसलाई हिडन गरिदिन्छ क्या अप्परलाई नै ए बेसिकमा प्रो प्लसमा के हुन्छ भने फोर्टी नाइन पोइन्ट नाइन नाइन डलर तिर्नुपर्छ एट्टी कनेक्स पर मन्थ आउँछ अनि रोल ओभर चाहिँ फोर के अरे फोर हन्ड्रेडसम्म हुन्छ टु हन्ड्रेडसम्म चाहिँ रोल ओभर हुन्छ त्यसपछि बिटको रेन्ज हेर्नु मिल्छ कि जस्तै लोएस्ट कति थियो यस कुनै सर्टेन प्रोजेक्टमा लोएस्ट बिट कति थियो एभरेज कति छ र हाइएस्ट बिट कति छ त्यो हेर्नु मिल्छ ओके अनि इनएक्टिभ हुँदा पनि प्रोफाइल हिडन हुँदैन प्रो उसमा गयो भने अनि रिपोर्टहरू एक्सटेन्डेड रिपोर्टहरू हेर्नु मिल्छ जस्तै बेसिकमा चाहिँ सर्टेन रिपोर्टहरू मात्र हेर्नु मिल्छ भने प्लसले चाहिँ अलिकति एक्सटेन्डेड रिपोर्टहरू पनि हेर्न मिल्छ ओके मैले मेरो तर एजेन्सीको मिल्छन्सीको हामीले ए यो चाहिँ प्रो उसको थियो इन्डिभिजुअल इन्डिभिजुअलमा दुइटा टाइपको थियो एजेन्सीमा पनि सेम त्यस्तै नै हो बेसिक र प्रो प्लस भन्ने हुन्छ अनि एजेन्सी र इन्डिभिजुअल भनेको कस्तो भने इन्डिभिजुअल भनेको म एक्लै सिङ्गल काम गरेर आएको छु होइन अनि अब मलाई मेरो प्रोजेक्टहरूको फ्लो अलिक बढी हुन थाल्यो अब सर्टेन ग्रुप मिलेर काम गरौँ भन्यो भने एजेन्सी ओपन गर्न मिल्छ क्या त्यहाँ नै अनि एजेन्सी ओपन गरेर जस्तै हामी चार चार पाँचजना चारजना पाँचजना भयौँ त्यो एउटै एजेन्सीमा बसेर सँगै काम गरेर इन्कम पनि एउटै एजेन्सीमा जेनेरेट गरेर एउटै एजेन्सीको अकाउन्टमा ल्याउन मिल्ने खालको हुन्छ अब त्यो चाहिँ आफ्नो आफ्नो निड कस्तो हो म एज अ इन्डिभिजुअल काम गर्छु कि होइन अब ग्रुपमा मिलेर काम गर्छु त्यो अनुसार एजेन्सी ओपन गर्ने अथवा इन्डिभिजुअल बस्ने त्यो चाहिँ आफैले डिफाइड डिसाइड गर्नुपर्छ एजेन्सीको फाइदा ता� बेफाइदा इन्डिभिजुअलको फाइदा बेफाइदा हजुरले त्यसो के देखेको दुइटैको फाइदा बेफाइदै छ जस्तै जस्तै इन्डिभिजुअल कस्तो हुन्छ भने एजेन्सी सपोज मान म म म म एजेन्सीसँग एसोसिएट छु भने कति बिट उसको प्रोजेक्टमा चाहिँ नो एजेन्सिज भनेर एप्लाई आइरह हुन्छ क्या दिस पिपल जस्ट वान्ट इन्डिभिजुअल फिलान्स टु अप्लाई अनि त्यसपछि कतिमा चाहिँ कस्तो हुन्छ भने अब ठुल्ठुलो प्रोजेक्ट हुन्छ भनौँ न अब के अरे स्किलहरू एउटै एउटै फ्रिलेन्सरको स्किलले सबै मिट गर्दैन अहिले चाहिँ कुनै एउटा वेब डेभलप गर्नुपऱ्यो त्यसमा चाहिँ एउटा डिजाइनर युएक्स युएसयुवाई सबै चाहियो सबै चाहियो एससिओदेखि लिएर सबै चाहियो भने अन्त इन्डिभिजुअललाई चाहिँ उनीहरूले ट्रस्ट गर्दैन क्या एजेन्सीमा सपोज भनौँ म प्रोग्रामिङ गर्छु तिमी डिजाइन गर्छु अर्को एकजना एसइ गर्ने हुनुहुन्छ भने हामीसँग सबै टिम छ हाम्रो प्रोफाइल यो भनेर एप्लाई गऱ्यो भने त्यो अलिकति चान्सेस बढी भयो क्या त्यहाँबाट काम हुने मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भन्दाखेरि अप्पोकले चाहिँ मोस्टली वान एन्ड वानलाई सपो के अरे फेभर गर्छ एजेन्सीलाई सप फेभर गर्दैन किनभने यो त फ्रिलान्सर कनेक्ट कॉन गर्ने प्लेटफर्म थियो जस्तो ला लाग्थ्यो कि मलाई चाहिँ त्यस्तो होइन इक्वेल अब त्यो त्यो त डिपेन्ड अब त्यो प्रोजेक्टको नेचरमा डिपेन्ड गर्ने हो कि अप्पोकले भन्दा पनि प्रोजेक्ट कस्तो किसिममा एप्लाई गरिन्छ प्रोजेक्ट कस्तो किसिमको आउँदैछ त्यसमा डिपेन्ड गर्छ काम कसले दिन्छ भन्ने कन्ट्याक्ट प्लाटफर्मले डिसाइड गर्दैन प्लाटफर्मले प्लाटफर्मले कसैलाई कहाँ कसलाई त्यस्तो इट रिच एभ्री वान इक्वली ए ओके अनि एजेन्सीमा चाहिँ कस्तो हुन्छ जस्तै फर इक्जाम्पल हजुर र मैले एउटा एबिसी कम्पनी खोलेँ रे अपोकमा होइन हजुर अनि बिट गर्ने त आखिर एजेन्सीको नामबाट जान्छ कि मनेसले बिट गर्यो या अनुपले बिट गर्यो भनेर आउँछ त्यो बिट गर्ने बेलामै हामीले डिसाइड गर्न मिल्छ कसरी गर्ने जस्तै एजेन्सीको लगइन गरेर एजेन्सी थ्रु एप्लाई गऱ्यो भने कोही न कोही इन्डिभिजुअल चाहियो एउटा एउटा आइदर अनुप आइदर मनेस एकजनाकोबाट एप्लाई गर्ने भयो अथवा म इन्डिभिजुअलै एप्लाई गर्छु अफिसकोबाट गर्दिनँ भने एजेन्सीबाट गर्दिनँ भने मैले पनि एप्लाई गर्न मिलेको छु अनि त्यो कन्ट्याक्स्टमा चाहिँ जस्तै फर इक्जाम्पल हजुरको प्रोफाइल राम्रो छ मेरो प्रोफाइल जिरो छ होइन अनि हजुर मैले एबिसी कम्पनीको एजेन्सी खोलेँ ओपोकमा अनि अनुपले गरेको ए के अरे बिल्डिङमा र मनिषले गरेको बिडिङमा त मनिषले गरेको बिडिङले बेसी प्राथमिकता पाउने हो नि त बिकज यो प्रोफाइल इज साइनी माइन इज नट त्यो चाहिँ हुन्छ तर एजेन्सीको फाइदा चाहिँ के हो भने सपोज मानौँ मेरो एजेन्सीको प्रोफाइल एकदम साइनी छ मान्छे एजेन्सीको प्रोफाइल कसरी साइनी हुन्छ एजेन्सीले काम गर्छ नि त तर हजुर मेरो यहाँ कन्ट्याक्स कस्तो छ भन्दाखेरि वी स्टार्टेड एजेन्सी एज अ ट्वेन्टी ट्वेन्टीमा आज हामीले सुरु गऱ्यौँ डिसेम्बर के अरे एटमा होइन सो त्यो कन्ट्याक्समा त एजेन्सीको त प्रोफाइलै के गतिलो छैन केही पनि छैन के फिडब्याक पनि छैन केही रिभ्यू पनि छैन नयाँ एजेन्सीहरूलाई चाहिँ गाह्रो छ ए तर कस्तो भने पुरानो एजेन्सी कोही प्रोफाइल अल्टरेटी बिल्डअप गरेर अनि स्टार्ट गरेको एजेन्सीहरूलाई चाहिँ फाइदा के हो भने अब जस्तै मानौँ मेरो त सेभेन इयर्स एक्सपिरियन्स छ मेरो प्रोफाइल अलरेडी एक, एक लेभलमा पुगिसकेछ अब तिमी स्टार्ट गर्न चाह्यो भने मेरो एजेन्सीसँग एसोसिएट भएर काम गर्न चाह्यो भने एजेन्सीबाट तिमीले आफ्नो इन के अरे एजन्स, एजेन्सी मेरो एजेन्सीबाट एप्लाई गर्छु उसले एजेन्सीको प्रोफाइल हेर्छ अनि प्रोफाइलमा सबै के छ एकदम हाई लेभलको कामहरू छ फिडब्याक पनि राम्रो छ भनेपछि यो मान्छे ट्रस्टवर्ती छ यसलाई काम दिनुहुन्छ भनेर अर्को बेनिफिट त्यो चाहिँ हुनसक्छ एजेन्सीको ए तर यदि एजेन्सी आज सुरु गरेको छ भने इट्स रेकमेन्डेड टु एप्लाई फ्रम सम वान इज अलरेडी इन द सिन हुज अलरेड प्रोफाइल इज अलरेडी साइनी भन्ने कन्ट्याक्समा चाहिँ त्यो त्यो भयो भने अलिकति बेनिफिट हुन्छ ओके अनि त नेपालको कन्ट्याक्समा अघि हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ मिलियन डलर जति कमाइसकेको छन् भन्ने कुरा गर्नुभयो गर्नु भएन आइरहनु यो कुरा फेरि मैले कुन हिसाबमा सोध्न मिल्छ मिल्छैन यो ट्याक्सको कन्ट्याक्समा चाहिँ कतिको कम्प्लिकेटेड छ कतिको सिम्प सिम्पल छ नि किन भन्दाखेरि त्यो लङ टर्म जानु पऱ्यो नि त होइन त्यो कन्ट्याक्समा नेपालमा बसेर लङ टर्म काम गर्छु भन्यो भने चाहिँ सेटअप सो द ट्याक्सको कुरा एकदम कम्प्लेक्स छ क्या जहिले पनि मैले हडलहरू गर्छु होइन भनेको हाम्रो हडल भनेको अपर हडल भनेको अपर मिटअप हो होइन हजुर मैले टु इयर्सदेखि अपर मिटअपहरू गर्दै आइरहेको छु प्रत्येकचोटि कोही न कोही एकजनाले चाहिँ यो ट्याक्सको कुरा सोधिरहेको हुन्छ क्या त्यही भएर यो कुरा अझ यहाँ क्लियर गर्नु पायो भने अझै राम्रो होइन कस्तो हुन्छ भने ट्याक्स आफूले कसरी लिन्छ त्यसलाई त्यो ट्याक्सलाई भन्ने कुरा हो जस्तै मानौँ अपोर्कमा भर्खरै स्टार्ट गरेको मान्छेले ट्याक्स तिर्नुपर्छ भन्ने भएन नि त होइन किन एज अ रेमिटेन्स आउँछ अनि उसले त इन्कमै गरेर राम्रो रा, इन्कमै रा, गरेर रा, रा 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 हुँदैन hmm. तर सर्टेन लेभल एउटा कमाइसकेपछि एउटा भन्छ नि एउटा टेस्ट पाइसकेपछि टेस्ट पाइसकेपछि स्टेबल इन्कम हुन थालिसकेपछि ट्याक्स पे गरेको राम्रो लाग्छ क्या मलाई चाहिँ जस्तै मानौँ अब मलाई मैले काम गरिरहेको छु अब मलाई फिल भयो कि अब मेरो रेगुलर काम आउँछ होइन यसै यसैमा मेरो करियर अब इस्टाब्लिस हुने हो भनिसक भइसकेपछि अब ट्याक्सहरूलाई अब जस्तै मानौँ कम्पनी नेपालमा पनि कम्पनी रजिस्टर गर्ने अनि त्यसपछि कम्पनीको थ्रु पे गर्ने अथवा पर्सनल ट्याक्स पनि तिर्न मिल्छ त्यसले लङ टर्ममा के फाइदा हुन्छ भने वाइट मनी भयो क्या जस्तै मानौँ मैले रेमिटेन्सबाट आएको अपरली कमिसन पनि खाइसकेको छ ट्याक्स तिर्नु पर्दैन भन्ने कति कन्सेप्ट छ मानौँ तपाईँले टन्न कमाउनु भयो भोलि गाडी किन्नु भयो घर किन्नु भयो होइन स्रोत काम स्रोत खोइ तपाईँको इन्कमको उस खोइ होइन कहाँबाट आयो इन्कम भने त्यो ब्ल्याक मनी जस्तो भयो क्या अहिले पो देशको पोलिसी विक छ खोज त लास्नु होला त दस वर्षमा भएन एभ्रिथिङ गोज डिजिटल त्यति बेला आउँदा एभ्रिथिङ विल बी ट्रेस्ड त्यति बेला त्यो छ तर कति कुराहरू चाहिँ हामीलाई त्यो हामी त के हो फिलान्सर भनेको त एउटा ल्यापटपमा बस्ने बाहिर ननिस्किने काम गरिराख्ने मान्छे हो अनि त्यो के अरे क्या कर कार्यालयमा गएर पर्सनल ट्या के अरे त्यो नम्बर लिनलाई प्यान लिनलाई अथवा ट्याक्स दिनलाई लाइन बस्नु एकदम झन्झट लाग्छ कि हामीलाई सुरुमा अब त्यो झन्झट मान्नु भएन क्या त्यसले अहिले झन्झट मान्नाले पछिलाई अप्ठ्यारो पनि पर्न पर्नसक्छ होइन अनि अर्को कुरा अब जस्तै अनलाइन भइदियो सबै कुरा अनलाइन भइदियो भने होइन अनि त्यसपछि आफ्नो प्रोफाइल पनि स्टेबल भयो इन्कम पनि स्टेबल भयो भने सायद सबैले सेक्युरै भएर अथवा लिगलै बस्न चाहन्छ होला एक्ज्याक्टली एक्ज्याक्टली exactly. त exactly. हुनु मन छ त्यही त यो चाहिँ अलिकति पोलिसी लेभलबाट पनि अलिकति भनौँ फिलान्सिङको रेमिटेन्सको के हो त ट्याक्स भन्ने कुरा नै छैन कि मानौँ अब हाम्रो हिजो पनि कुरा भएको थियो नि जस्तै कतारबाट एकजनाले रेमिटेन्स पठायो होइन उसले त ट्याक्स तिर्दैन नि त अलिक घर किन्यो गाडी किन्यो जग्गा किन्यो अनि भोलि तिमीले भन्नुहोस् दस वर्षपछि उसको इन्कम सोर्स उस के को को हो भन्दाखेरि त उसँग पनि केही छैन कि कतारको भिजा हानेको होला उस पासपोर्ट होला अनि उसको त छैन नि त त्यो कारण फिलान्सर पनि त्यस्तै हो क्या

त्यही भएर नेटवर्क कम्युनिटीहरू बनाएर त्यो पाटो अझै क्लियर हुन्छ सो मैले चाहिँ कस्तो कन्क्लुजन पाएँ भन्दाखेरि यदि कसैले आज हाम्रो यो पड्का सुनेर चाहिँ फि असी थिङ्स गेटिङ इन्टु टु के अरे अपवर्क अनि सो त्यो कन्ट्याक्टमा चाहिँ पहिला चाहिँ सुरु गर्ने आफ्नो पर्सनल प्रोफाइलबाट गेटिङ द टेस्ट अफ इट गेटिङ द ह्याङ अफ इट होइन कस्तो हुन्छ के हुन्छ थाहा पाउने हल्का फुल्का पैसा कमाउने अनि यति ल यसमा चाहिँ के गर्न सकिन्छ यसमा चाहिँ लङ टर्म जान सकिन्छ या यसमै करियर बिल्ड गर्न सकिन्छ भन्ने आफूलाई कन्फिडेन्स भयो भने चाहिँ रजिस्टरिङ अ कम्पनी होइन अनि एजेन्सीबाट सुरु गर्ने अनि कम्पनी रेस्ट गर्ने अनि कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा लिएर आउने ट्याक्स दिने त्यो भइसकेको छ लङ रनमा बिकज यु ह्याभ पेड अ ट्याक्स स्केल पनि जति पनि हुनसक्यो अनि ढुक्क तरिकाले एउटा लङ रन प्लानिङ पनि गर्न सक्यो लङ रन पनि भयो सेक्युर से पनि भयो हरेक कुराले फाइदा पनि हुन्छ जस्तै अनि एजेन्सीको फाइदाहरू पनि भने नि अघि मैले ठुल्ठुलो प्रोजेक्टहरूमा इन्डिभिजुअल भन्दा एजेन्सीलाई पनि प्रिफर गर्छ अनि अब त्यो त्यस्तो बेनिफिटहरू सबै म्यानेज गर्दै जाने हो यस्तो यस्तरी गरेको मान्छे टन्नै छ नि हाम्रो सर्कलमा हजुरको सर्कलमा टन्नै छ अब कति त इभन डक्टर प्रोफेसरहरू पनि आउनुहुन्छ क्या उसमा के अरे मिटपमा होइन अब त्यो लेभलको मान्छेहरू पनि फिलहाल डक्टर कस के अरे उसले चाहिँ के कन्सल्टिङ गर्छ के गर्छ उहाँले सायद कन्सल्टिङ अथवा के होलाइटिङ होला सायद मेडिकल डक्टर आउनुभएको थियो एउटा अर्डरमा चाहिँ अब जस हामीले चाहिँ फ्रिलेन्सिङ भनेको प्रोग्रामर डिजाइनर डिजाइनरहरू मात्रै सोच्छौँ होइन तर त्यो होइन रहेछ होइन जस्तै एकचोटि चाहिँ ट्रान्सलेट गर्ने मान्छे आउनुभएको थियो जस्तै मसिन लर्निङको ट्रान्सलेट गर्ने उहाँ पनि प्रोफेसर हुनुहुन्थ्यो जस त्यस्तो त्यस्तो मान्छेहरू पनि अपवर्कमा इन्भल्भ हुनुहुन्छ अपर्च्युनिटी ढुक्कै छ अपरच्युनिटी टन्नै छ ओके नाइस सो आई अ रियली नाइस कन्क्लुजन कि एउटा त्यही त अनि भन्छ नेपालमा हजुरको एक्जिस्टिङ सर्कलमै खतरा खतरा मान्छे छन् भने त है एउटा एउटा कन्क्लुजनमा पुग्न पाइयो हेयर द यार के भन्नु न यो अपर्च्युनिटी छैन नेपालमा बसेर भन्ने कुराको कन्क्ुजमा चाहिँ कति पुग्न पायो एक किसिमले दुईटै कन्क्लुजन एउटा चाहिँ नेपालमा अपर्च्युनिटी के पनि छैन विदेश विदेशै जानुपर्छ भन्ने कुरा भयो होइन अपवर्कमा बसेर मान्छेले अपवर्कमै बसेर मिलियन डलर क्र्याक गरेर आएको छ द्याट्स अ बिग डिल अर्को चाहिँ नेपालमा एचआर छैन ह्युमन रिसोर्स छैन भन्ने कन्ट्याक्टमा त इभन आई क्यान गो एज एन एजेन्सी त म काम पनि दिन पाएँ नि त पाउँछ मैले इभन मैले नै काम दिइरहेको छु होइन जस्तै मैले इन्डियामा पनि आउटसोर्स गरेँ फिलिपिन्समा आउटसोर्स गरेँ होइन अब जस्तै अनि अब कस्तो कुराहरू छ भने जस्तै हामीलाई इन्डियामा काम दिन सकिन्छ होइन फिलिपिन्समा काम दिइन्छ तर नेपालकैमा चाहिँ कस्तो छ भने अलिक ल्यागिङ छ क्या नेपालको एजेन्ट नेपालको नेपालकै जस्तै भनौँ न मैले युएसको धेरै काम गर्छु तर लोकल काम गर्ने बेलामा मलाई कता कता इन्सेक्योर कस्तो कस्तो लाग्छ क्या अहिले कामै गरेका छैन खोइ के हो त्यो भनौँ सुरु सुरुमा काम गर्दा पेमेन्टहरू नआउने टाइममा होइन अनि त्यसपछि अब पेमेन्ट पनि एक लेभलले अलिक कम नै हुन्छ आउँदाभन्दा अब अनि त्यस त्यस्तै हुन्छ क्या अब जस्तै मैले मैले आफू गरे छैन अनि मैले काम खोज्दाखेरि पनि इन्डियनहरूले पाइरहेको छ काम अब छ न त छ नि खतरा खतरा एक्सपर्टहरू छन् नेपालमा तर के हुन्छ भने त्यो एउटा के भन्छ ब्रिज छैन क्या जस्तै पुल भनौँ न एक्सपर्टहरूको पुल अब जस्तै कति एक्सपर्टहरू नेपालमै छ हुनुहुन्छ होइन <laughs> यो लेभलको थाउजन्ड्स मिलियन्स डलर कमाउने मान्छेहरू हुनुहुन्छ तर पनि त्यो नेपाली कम्पनीहरूले त्यो बेनिफिट उठाउन सकिरहेको छैन है त्यो एउटा खतरा ह्युमन रिसोर्सको बेनिफिट उठाउन सकिरहेको सकिरहेको छैन त्यस्तो कुरा चाहिँ मिसिङ छ होइन अनि आई अन्डरस्ट्यान्ड त्यसमा त त होइन किन फेरि मेरो चाहिँ अब नाइन्टी पर्सेन्ट वान अलमोस्ट हन्ड्रेड पर्सेन्ट नै भनौँ न केही हल्का फुल्का प्रोजेक्ट बाहेक नाइन्टी नाइन पर्सेन्ट नै हामी नेपालकै काम गर्छौँ होइन अन्त त्यो कन्ट्याक्टमा चाहिँ यहाँको चलन छ पेमेन्ट अड्काइदिने चलन छ वाइल्ड छ क्या त्यो मेन चाहिँ समस्या त्यही हुन्छ कि जस्तै कम आए पनि ठिक छ कि तर टाइममा आउँछ भने हो त्यही त जस्तै कस्तो हुन्छ भने अपोर्टमा चाहिँ के छ टाइम ट्र्याकिङ एपहरू हुन्छ त्यो एप युज गरेर काम गरेको छ भने त हन्ड्रेड पर्सेन्ट आउँछ क्या काम के अरे पेमेन्ट के क्लाइन्टले डिस्प्युट हाल्ने पनि काम पेमेन्ट आउँछ क्या भनेपछि होइन अब त्यो त्यो लेभलको सेक्युरिटी छ उता भनौँ फिनेन्सरहरूलाई अनि यहाँ चाहिँ कहिले काहीँ अब भनौँ न पेमेन्ट एउटा कुरामा एग्रिमेन्ट गर्यो टाइममा mm. पेमेन्ट नदिने रिक्वायरमेन्ट आज एउटा हुन्छ त्यसपछि प्रोजेक्ट डेलिभर गर्ने बेलामा रिक्वायरमेन्ट फेरि फेरि सक्छ कि त्यस्तो कति कुराहरू चाहिँ मिसिङ छ तर सबैलाई जनरलाइज गर्न मिल्दैन कति कम्पनीहरू राम्रो पनि हुनुहुन्छ है अब त्यही हुनुहुन्छ त्यो त्यस्तो कम्पनीहरू पनि छ त्यही कुरा के अब जस्तै ठ्याक अब त्यो राम्रो कम्पनी यता राम्रो फिल्यान्सर मिट हुने एउटा ब्रिज छैन काम लिने अनि बिचमा चाहिँ पेमेन्टको सोल्युसनलाई आउट गर्ने भयो भने देज अ बिग अपर्च्युनिटी नेपालमा होइन हाम्रो ग्रुपमा चाहिँ भन्नु भन्नुभएको छ हाम्रो डेभलप सफ्टवेयर डेभलपरहरूलाई अथवा जो हुन्छ यो एउटा लेभलको सोच्नुहोस् न भनेर चाहिँ भन्नु एक्ज्याक्टली किन भन्दा फेरि कमिङ फ्रम सम वान वेज इन स्पेन अलमोस्ट एट इयर्स एट प्लस इयर्स इन त्यस्तो कम्युनिटीमा होइन हजुरले यदि त्यो प्रब्लम फेस गर्नुभएको छ भने चाहिँ द्याट इज डेफिनेटली अ जेन्युन प्रब्लम अनि आई थिङ्क अन्टरप्रिनले त्यसलाई चाहिँ एउटा सल्युसन ग्रुपमा हेर्नु पऱ्यो होइन अपर्च्युनिटी प्लस सल्युसन दुईटै हुनसक्छ एक्ज्याक्टली एक्ज्याक्टली exactly. अर्को यो अपवर्कमा चाहिँ मैले थाहा पाएँ अनुसार हुन्छ त मैले पनि हल्का फुल्का पैसा पैसाकोमा छु अपवर्कबाट होइन तर म त आई थिङ्क म त्यो भएन कि कन्सिस्टेन्ट जुन पेसेन्स भएन होला म पेसेन्स एकदम चाहिन्छ कि यसमा मैले फोर्टिन आवर्स सिक्सटिन आवर्स काम गर्थेँ कि बहिला बहिला एक दिनमा बाल एक दिनमा होइन अब जस्तै कि कस्तो हुन्थ्यो नि अफिस यता मेरो अफिस थियो अब अनि अफिसमा सबै इन्कम भनेको हाम्रो अफर थ्रु नै आउने हो क्या प्रोजेक्ट इन्कम अफर हन्ड्रेड पर्सेन्ट अपवर्क गए टिममा पनि टिममा पनि हन्ड्रेड पर्सेन्ट अपर गयो अन्त कहिलेकाहीँ भेबल लाग्दैन भोलि गएर अप्परबाट काम आइदिएन भएन भने त्यो डर फिल हुँदैन कहिले त्यस्तो डर चाहिँ फिल हुँदैन किनकि स्किल छ अनि त्यसपछि क्लाइन्ट सधैँ छ होइन क्लाइन्टसँगको रिलेसन राम्रो रिले छ क्या मेरो टु थाउजन्ड थर्टिनमा स्टार्ट गरेको क्लाइन्ट अहिलेसम्म छ क्या होइन त्यो पप त्यो रिलेसन त्यो लेभलसम्मको रिलेसन बिल्डअप भएको छ भनेपछि अप्पर गइहाल्यो भने पनि त्यस्तो गाह्रो चाहिँ नहोला तर एट इयर्समा अहिलेसम्म मैले अप्पर बाहिरबाट काम चाहिँ गराएको छैन कि किन भन्दा अर्को अर्को पार्टहरू छ त्यसको फेरि मानौँ मैले अपरबाट क्लाइन्ट बाहिर ल्याएँ अरे ल्याउनु मिल्छ मेरो क्लाइन्टहरू त्यतिसम्म ट्रस्ट गर्ने भइसकेको छ किस मम एक्स्ट्रा पे दुइटैलाई बेनिफिट हुने हो तर के हो भने भोलि अपरमा त्यो कुरा थाहा भयो भने मेरो अकाउन्ट सस्पेन्ड हुन्छ क्लाइन्टसँग रिलेसन बिग्रिएर उसले सपोज मानौ बिग्रियो अरे होइन भने अथवा पहिला काम गरिरहेको का, के अरे यो लेभल काम गरिरहेको कामहरू होइन क्लाइन्ट पनि थियो फ्रिनेन्सर पनि थियो काम किन आएन भनेर आफूले पनि केही चासो देखायो भने ए पत्ता लगाउन सक्ला होइन अथवा कुनै मिन्स अरू कुनै केही होला कम्प्लेन गर्दै ला कम्प्लेन गर्दा थाहा पाउला त्योभन्दा मेरो अकाउन्ट सस्पेन्ड भयो एट वर्षको आठ वर्षको अकाउन्ट सस्पेन्ड हुनु भनेको त सबै कुरा जानु नै हो अनि त्यसपछि अर्को अर्को के अरे घाटा चाहिँ के छ भने मेरो प्रोफाइल त साइनी भएन नि त मेरो प्रोफाइलमा नम्बर अफ टास्क बढेन नम्बर अफ आवर्स बढेन नम्बर अफ रिभ्युज बढेन फेरि नयाँ काम लिनु पऱ्यो भने त मेरो प्रोफाइल त भनौँ न डम्प जस्तो भयो नि त यत्तिकै वर्षौँदेखि काम नगरेको जस्तो भयो नि त त्यो एउटा घाटा छ धेरै थुप्रै घाटाहरू छ बाहिरबाट गर्नु आउनु त क्लाइन्टहरू कति क्लाइन्टहरूले त भन्छ म तँलाई बाहिरबाट पठाए पैसा पठाइदिन्छु त अफरले पनि तँलाई वायर गर्ने हो मैले वायर गरिदिन्छु अहिले त ट्रान्सफर वाइज पनि छ अर्को होइन गरिदिन्छु भन्छ तर अहिलेसम्म चाहिँ मैले अफरबाटै काम गरिरहेको छु सबैलाई म चाहिँ के हुन्छु भने जो जसले यो प्रकाश हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्तो क्लाइन्ट पनि भेरिन्छ बाहिरबाट गरौँ भन्ने ट्रस्ट पनि हन्ड्रेड पर्सेन्ट हुन्छ तर पनि अफर थ्रु नै गर्नुहोस् भन्छु कि किन त लङ टर्म भयो कि है नेपालमा फेरि तातो खाऊ चाँडै मरौ भन्ने अब फेरि त्यो चाहिँ नगर सर्ट टर्म धेरै छौँ होइन सर्ट टर्म बेनिफिट हुन्छ तर त्यसलाई लङ टर्ममा चाहिँ घाटा नै हुन्छ है क्या दामी भन्नुभयो तर डेफिनेटली किन भन्दाखेरि मान्छेकोलाई चाहिँ आई थिङ्क यो पनि होला कि वेल्थ जस्ट क्यास भन्छ होइन तर वेल्थ त हजुरको कन्ट्याक्टमा त प्रोफाइल पनि भन्नु हो नि त्यो पनि हजुरको सम्पत्ति हो नि त होइन प्रोफाइल पनि सम्पत्ति हो अर्को रिलेसन पनि सम्पत्ति हो क्या जस्तै हाम्रो यो उसमा के अरे बहत्तर सालमा भूकम्प गयो नि त्यसपछि हाम्रो सर्टिन टाइम चाहिँ काम रोकियो मेरो क्लाइन्टहरूले चाहिँ ल के अरे टेकअप काम कामहरू भएको छैन होला तेरो पनि कति अप्ठ्यारो पऱ्यो होला भनेर डोनेसन पठायो अनि मलाई मात्र होइन कि यो चाहिँ अब तैँले त्यहाँको अर्गनाइजेसनहरूको जस उस गरिरहेको छ जसले यो डोनेसनहरू उठाइरहेको छ त्यसलाई पनि दिएर mm. सटेन चाहिँ दिएँ भनेर हामीले डोनेट पनि त्यसरी गरेको छौँ क्या mm -hmm. nice. अब जस्तै अस्ति कोभिडको बेलामा मैले क्यानाडाबाट युएसबाट र स्विजरल्यान्डबाट डोनेसन उठाएर यो फुड हुन्छ नि फुड भन्नु मिल्छ थ्री हन्ड्रेड प्लस डलर थियो होला ए द्याट्स नाइस है त्यो गरेर हामीले खानाहरू खुवाउने अर्गनाइजेसन थियो त्यो अर्गनाइजेसनमा डोनेट पनि गऱ्यौँ कि त्यो भएर के हो भने हाम्रो प्रोफाइल भनेको हाम्रो रिलेसन भनेको त्यही नै हो कि इन्कम मनी त पैसा त कमाउँ कमाइन्छ यो यो कुरा मेन्टेन गर्न सक्यो भने पैसा त्यतिकै कमाइन्छ कि एक्ज्याक्टली पैसालाई मात्रै पछि लाग्यो भने यो कुराहरू चाहिँ जस्तै रिलेसन मिसो चाहिँ मिस हुन्छ जस्तो जुनले लङ टर्म एउटा सस्टेनेबिलिटी एउटा एउटा दिइराख्यो नि त हजुरलाई होइन एक्ज्याक्टली नाइस हजुरको केही एकदमै रमाइलो उच्च छ के अरे अपक्वा काम गरेर क्लाइन्टहरूसँग रिलेसन चाहिँ हुन्छ हजुरले अहिले एउटा भनिहाल्नु भयो लास्ट टाइम हजुरले मलाई भन्दाखेरि मलाई के याद थियो तर यो कोभिडभन्दा अगाडि चाहिँ यु इभन गट अ चान्स टु भिजिट युएस जस्तै केही कुराहरू हुन्छ नि जस्तै मलाई यो टु थाउजन्ड नाइन्टिनको एन्डमा अथवा ट्वेन्टीको फर्स्ट मन्थमा चाहिँ युएस बोलाइरहनु भएको थियो एउटा क्लाइन्टले होइन जस्तै हामी टु थाउजन्ड थर्टिनदेखि नै काम गरेर छौँ हामीले काम गरेको हाउसहरू युएसको टप हन्ड्रेड साइट टप फिफ्टी साइटहरूमा पनि परेको छ कि एजेन्सीको हो म पचास प्रोफाइलहरू सेयर गर्नु मिल्दैन त्यस्तो हुन्छ हाम्रो अर्को होइन पोर्टफोलियो चाहिँ सेयर गर्नु मिल्दैन तर त्यो लेभलको काम गरिसकेपछि रिलेसन एउटा भनिसकेछ अनि त्यस स्पोन्सर गर्ने कुरा भइरहेको थियो तर कोभिडको कारणले त्यो चाहिँ पोस्टपोन भयो अब हेरौँ के हुन्छ ट्वेन्टी ट्वेन्टीमा ट्वेन्टी mm -hmm. uh, ट्वेन्टीमा उहाँ हुनसक्ला अथवा फेरि अर्को अर्को mm -hmm. चेकिङ क्यालिफोर्निया अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ हजुरले कुरा गर्नुभयो पोर्टफोलियो गर्दैन गर्न मिल्दैन भन्नुभयो कस्तो कन्ट्याक्टमा पोर्टफोलियो गर्न मिल्दैन त्यो क्लाइन्ट्समा पर्छ है म चाहिँ एजेन्सीसँग मात्र काम गर्छु कि म इन्डिभिजुअलसँग कामै गर्दिनँ क्या वाट डु यु मिन बाईलसँग काम गर्ने एजेन्सी काम गर्छ जस्तै प्रो जब प्रोभाइडर पनि इन्डिभिजुअल पनि हुनसक्यो एजेन्सी पनि हुनसक्यो ए ओके म चाहिँ उहाँको युएसको अथवा कुनै कुनै पनि कन्ट्रीको एजेन्सीसँग काम गर्छु त्यसको अर्को एउटा बेनिफिट पनि छ एउटा घाटा पनि छुट छुट्टै छ होइन लेटमिस अलिकति मैले लेम्यानलाई भन्छु ल मैले करेक्ट करेक्मिफार्म र सो एजेन्सी भनेको मैले एक्सवाईजेडबाट काम लिएँ अब म हजुरलाई दिइरहेको छु म बिचमा एजेन्सी भएर इन्डिभिजुअल भनेको मेरो आफ्नै कम्पनी छ अनि मैले एउटा आफ्नो एउटा थर्ड वर्ल्डबाट या कुनै अनलाइनबाट एउटा मान्छेलाई हायर गरेँ त्यो चाहिँ इन्डिभिजुअल भयो है लगभग त्यस्तै हो अझै अझै क्लियर के भनौँ तिमीलाई एउटा वेबसाइट चाहिएको छ तिमीलाई नै पोस्ट गर्यो तिमीलाई नै हायर गऱ्यो नि तिमी इन्डिभिजुअल भयो इन्डिभिजुअल भयो अब तिमीलाई एउटा वेबसाइट चाहिन्छ मेरो कम्पनी छ मेरो कम्पनी भयो छ मेरो कम्पनीमा आयो तिमी मलाई काम के अरे यो वेबसाइट बनाउनु छ भन्छ मैले अब अर्को फ्रिनान्सर हायर गरेँ भने म एजेन्सी भएँ कि मैले डाइरेक्ट ए फ्रि जस्तै त्यो फ्रिनेन्सरले डाइरेक्ट क्लाइन्टसँग त काम गर्दैन नि त कुरा त गर्दैन मसँग गर्ने हो मैले दिने उसलाई अब सपोज मानौ मैले डिजाइन गर्छु होला मैले प्रो कोडिङको प्रोग्रामिङको लागि आउटसोर्स गर्छु होला त्यो फ्रिलान्सरको ड्युटी भनेको प्रोग्रामिङ मात्र हुन्छ क्या म त्यस्तै यसरी काम गर्छु म चाहिँ युएसको हजुर डाइरेक्ट कम्पनीहरूसँग एउटा एजेन्सीसँग काम agency, agency, काम चाहिँ चाहिँ ठाउँबाट गर्छ फाइदा के छ भने एजेन्सीमा सिङ्गल भइँदैन कि जस्तै मलाई एसिओको कामै आउँदैन मलाई कोडिङ प्योर कोडिङ आउँछ डिजाइनको पनि त्यति आउँदैन मलाई होइन बेसिक त आउँछ तर म डिजाइन गर्नु पऱ्यो भने म आफै गर्दिनँ कि एजेन्सीमा अर्को डिजाइनर छ त्यो डिजाइनरले गर्छ मलाई त आफ्नो ड्युटी के हो त्यही गर्नु पाएँ अनि अर्को हाम्रो टाइमिङ हुन्छ म नेपालको टेन टु सिक्स मात्रै काम गर्छु भन्न पाएँ क्या मैले अब एजेन्सीले त्यो नै डिल गर्छ उता आफ्नो अँ अँ अनि त्यस अब मिटिङ टाइममा छुट्ट्यो होला एक घन्टा अथवा दुई घन्टा मिटिङको लागि टाइम दिनु पला त्यो बाहेक पर्दैन क्या त्यो कारणले के भयो त भन्दा मैले आफ्नो काम पनि गर्नु पाएँ फ्यामिलीलाई टाइम पनि दिन पाएँ त्यो एउटा बेनिफिट छ एजेन्सीसँग काम गर्नु अनि हामीले क्लाइन्टसँग डिलै गर्नु परेन कि इन्डिभिजुअलसँग चाहिँ कस्तो हुन्छ रिक्वायरमेन्ट चेन्ज भइदिन सक्छ कहिले कहिले के हुन्छ सपोज मानौँ प्रोजेक्ट डेलिभर गर्ने डेटमा उसलाई मन परेन चेन्ज गरौँ भन्न सक्छ त्यो केसमा उसले जति पैसा थप्नुपर्ने हो अथवा कहिले चाहिँ थप्दै थप्दैन अथवा अलिकति बढी टु एन्ड फोर्थ बढी हुन्छ एजेन्सीसँग त्यो टेन्सन पनि भएन पेमेन्टको टेन्सन पनि भएन mm. त्यस्तो कुराहरू चाहिँ भन्छ मैले एक दुईजना यस्तो मान्छे भेटेको थिएँ कि जसले चाहिँ मेरो कामै राति दस बजीदेखि सुरु हुन्छ भन्ने एउटा मान्छेहरू पनि भेटेको छु अप्पकमा काम गर्ने सो दिस पिपुल डिरेक्टली वर्क फर द कम्पनी किन किनभने यदि युएसको लागि काम गर्ने भन्दा युएसको टाइम जुनमा अभाइलेबल अनलाइन भइदिनु पऱ्यो नि त होइन त्यो प्रोजेक्ट नेचरमा भर पर्छ अनि कम्पनीको नेचरमा भर पर्छ कम्पनीहरू कस्तो हुन्छ भने जस्तै मानौँ प्योर कम् युएसको कम्पनी छ त्यसमा उहाँ नै अब के अरे उहाँहरूलाई चाहिँ अब युएसको टाइम जोनमै काम गर्ने फ्रिलेन्सर चाहिएको छ भने <laughs> त्यसरी नै त्यो टाइम जोनमै दसदेखि अब कति हो काम गर्नु पर्ला <laughs> तर मेरो केसमा चाहिँ कस्तो एजेन्सीहरू पाएँ भने अनि अर्को हाम्रो युएससँग अथवा अरू क्यानाडासँग भनौँ न काम गर्नुको फाइदा के छ भने हामी आठ दस अगाडि अगाडि छौँ नि त हामी काम गरेर सघाउँछौँ उहाँहरूको

त्यो कारणले डेड लाइनहरू यो डेड लाइनको कुरामा चाहिँ अलिक फरक पार्छ क्या तिनीहरूको मन्डेको डेड लाइन हाम्रो सन्डे सन्डे सन्डेको सन्डेको हुन्छ तर यो दुइटैलाई पछि त म्यानेज गर्न सकिन्छ सुरु सुरुमा कन्फ्युजन बनाउँछ अगेन आई थिङ्क इट्स बोइल्स डाउन टु रिलेसनसिप ल्याट युर बिल्डिङ होइन आफूले कुरा गरेर आफूले रिलेसनसिप काम दामी छ भने रिलेसनसिपलाई नै युज गरेर कतिपय कुराहरू फ्लेक्सिबल पनि हुन पाइयो नि त होइन पाइन्छ सो ओके एजेन्सीको फाइदा चाहिँ त्यस्तो रहेछ भनेपछि त यो कन्ट्याक्समा त एउटा एजेन्सीले अर्को एजेन्सीलाई काम दिएको त हजुरले फेरि एकजना फिलिपिन्सको मान्छेलाई पक्राउनु भएको छ घुमे भयो नि त घुम्छ त्यो घुम्ने नै जग्गा आउँछ यो फ्रिन्सिङ कम्ती भनेकै त्यस्तै हो कि एभ्री गेट्स बेनिफिट हल्का टुच्चा टुच्छ सबैले पाउने भयो होइन नघुमेको कन्ट्याक्समा चाहिँ डेफिनेटली डेफिनेटली आई अन्डरस्ट्यान्ड किन भन्दाखेरि हाम्रो पनि वेडिङ एउटा हाम्रो कम्पनी छ वेडिङ डिज नेपाल भनेर हामीले पनि त्यही गर्छौँ होइन अनि फोटोग्राफरलाई चाहिँ कति सजिलो हुन्छ भन्दाखेरि तिनीहरूले क्लाइन्टको बेसिक बेसिक कुराहरू सुन्न परेन कि दे जस्ट हेभ टु डिल विथ दस अनि बिकज वी अन्डरस्ट्यान्ड द सिस्टम इट्स इजिया फर देम टु डिल इट्स इजियर फर देम टु काउन्ट अन इन टर्म्स अफ पेमेन्ट होइन कति मान्छेलाई त्यो डिलिङ पार्ट चाहिँ मनै पर्दैन टिपिकल आर्टिस्टहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि फिलान्सिङ एजेन्सियन गर्नु चाहिँ फाइदा oh, exactly. yeah. uh, हो अँ एक्ज्याक्टली यो एउटा कुरा अलिकति आउट अफ द कन्ट्याक्स कुरा हुन्छ होला है यो टेक्निकल मान्छेहरूसँग कुरा गर्दाखेरि जो आफैमा काम गर्छ नि होइन आई फाइन्ड देम एज एन आर्टिस्ट के बुझ्न मैले भन्नु खोजेको कुरा त बुझेँ तर अझै क्लियर हुने तरिकाले चाहिँ भनौँ क्लियर हुने तरिकाले भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल आर्टिस्ट भनेर हामीले चाहिँ एउटा कस्तो सोच्छौँ भन्दाखेरि जसले ड्र गर्छ जसले पेन्ट गर्छ जसले ऊ गर्छ मात्र भन्छौँ होइन इभन इभन अ प्रोग्रामर हु इज प्रोग्रामिङ अल चौबिस करे सोह्र सत्र घन्टा अड्डी होइन आफ्नै संसारमा भएर होइन प्योर आर्टिस्ट हो कि टिपिकल प्योर आर्टिस्ट होइन फ्रम नो एङ्गल इज नट एन आर्टिस्ट होइन अनि त्यो कन्ट्याक्समा चाहिँ मैले यो कुरा केसँग जोड्न खोजेको भन्दाखेरि चाहिँ पिपल विथ एन आर्टिस्टिक माइन्डसेट होइन द डोन्ट वान गेट इन् टु माइनर डिटेल्स अफ मान्छेहरूसँग डिल गर्ने त दे जस्ट वान टु डु देयर वर्क गेट द पेमेन्ट एन्ड देन चिल के होइन त्यो कन्टेक्समा चाहिँ आई नो आर कमिङ फ्रम भन्नु बुझेँ म यो यही कुरामा चाहिँ अर्को मेरो प्रसङ्गहरू पनि जोड्छ होइन प्लिज म के गर्थेँ भने सिक्सटिन आवर्स फोर्टिन आवर्स काम गर्थेँ क्या सुरुमा होइन अनि त्यसपछि कस्तो भने एउटा पार्ट नै मिस हुँदो रहेछ क्या जस्तै साथीहरूसँगको पार्ट फ्यामिलीसँगको पार्ट मलाई त साथीभाइसँग ग्यादरिङ भन्दा पनि त्यो ल्यापटप अगाडि रमाइलो लाग्ने क्या एउटा एउटा फेजमा तर त्यो फेज सर्टिन ड्युरेसन पछि चाहिँ फेरि चेन्ज हुँदो रहेछ टेस्ट चाहिँ चेन्ज हुने हो कि सायद <laughs> के हो होइन फेरि सर्कल चाहिने होइन सेम सर्कल त्यस्तो रहेछ कि अनि सर्टेन टाइम आउँदो रहेछ होइन अब त्यो कुराहरू चाहिँ अब नयाँ फिलान्सहरूले सुरुदेखि नै मेन्टेन गरेर राम्रो एक्ज्याक्टली जस्तै कति कुराहरू चाहिँ बोरिङ लाग्नु थाल्छ कि जस्तै काम गराएको छ अब डिस्टर्ब जस्तै साथीभाइको हल्ला गरेको पनि डिस्टर्ब फिल हुने त्यस्तो पनि फेज आउँछ कि कुनै बेला ओके तर त्यो सबै सुरुदेखि नै मेन्टेन गर्दै जानुपर्छ पब्लिक लाइफ फ्यामिली लाइफ अनि वर्क ब्यालेन्स सबै कुरा नै एउटा पर्सनल क्वेसन दाइ हजुरको आठ वर्ष भएन काम भयो बिहाबारेको दस वर्ष हुनुभयो ए ओके मैले चाहिँ कुन कन्ट्याक्ट गर्दै भन्दाखेरि यति पहिल्यैदेखि हजुर फ्रिलान्सिङ हुनुहुन्थ्यो भन्दाखेरि बिहा गरिसकेपछि के के गाह्रो भयो के के चेन्जेस भयो भनेर सन्दा अरे तर हजुरले त सर पास पास गरिसकेको थियो मेरो पछि नै फ्रिलान्सिङमा लाग्यो म खासै बेली मोटिभेट गरेँ कि त्यो पनि होला सायद किनभने त नेपालको इन्कमले त्यति पुग्दैन थियो नि त ट्रुट होइन अनि त्यसपछि अलिक बढी कमाउने एम्बिसियस भइन्छ त्यो बेलामा होइन बढी कमाउनु पर्छ अनि प्लेटफर्म के त भन्दाखेरि फिलान्सिङ छ अपोर्ट छ फिलान्सर छ पिपल पर आवर छ होइन थुप्रै प्लेटफर्म छ नि अहिले त यिनीहरूलाई हजुरले कसरी डिफ्रेन्सिएट गर्नु नि पहिला त इलेन्स र अडेक्स थियो हामीले दुइटाहरू त्यहाँ अहिले आई थिङ्क एउटा अपोर्क छ पिपल पर आवर छ होइन कोर्डेबल छ नाइन्टी नाइन डिजाइन्स छ फिभर छ कति धेरै छ नि अहिले यो प्लेटफर्म पनि कमी छैन नि त प्ल्याटफर्म कमी छैन हाउ डु यु डिस्टिङविस दिस प्लेटफर्म्स एज अ फिल्यान्सर यस्तो सर जसले जहाँ काम गऱ्यो त्यहाँ नै रमाइलो लाग्दो रहेछ मलाई अपोर्ट जस्तो रमाइलो काहीँ लाग्दैन क्या मलाई अनि पिपल जसलाई चाहिँ अपवर्कमा काम गरेन तर उसले चाहिँ पिपुल पर आवरमा जस्तो रमाइलो उसलाई कहिले नलाग्ने टाइपको त्यस्तो मान्छेहरू यहाँ कोडेबलमा काम गर्न रुचाउने टाइपको त्यस्तो छ अब जस्तै कोडेबल भनेको हाई पेड हाइपेड प्लेटफर्म हो प्रिमियम हो तर के गर्छ ओटफेस्टको लागि मात्र गर्छ होइन जस्तै मानौँ टपटल टपटाल छ अर्को त्यो पनि हाई पेड हो तर एकदम के छ एकदम त्यो सेलेक्सन प्रोसेस गाह्रो छ सेलेक्ट गर्छ

त्यस जे पनि पाइन्छ त्यो होइन फिल्यान्सिङमा ओर्नु तर कस्तो हुन्छ भने आफू जेमा त्यो डिपली लाग्यो त्यो नै रमाइलो लाग्दो रहेछ मैले ट्राई नगरेँ होइन अप्पर लाइक अब मेरो पिपल पर आवरमा पनि उस छ होइन के अरे अकाउन्ट छ अनि अरू अरू पनि छ प्लेटफर्महरू अब जुन के अरे मैले ट्राई गरेर आएको तर मलाई अपर जस्तो रमाइलो कतै लागेन र मैले अरू चाहिँ डिस्कन्टिन्यू गरिसकेँ अप्परमै yeah. गरेर एउटैमा फोकस भए पनि पुग्यो एउटैमा फोकस भयो भने किन काम आउँछ भने किन दसतिर दसतिर लाग्नु पऱ्यो होइन त्यो छ अनि अप्परमा अर्को एउटा के छ बेनिफिट भने जस्तै मलाई नयाँ क्लाइन्ट भेटेँ मैले होइन जसको अप्परमा अकाउन्टै छैन मैले अप्परमा लगेँ भने त्यो फी पनि तिर्नु पर्दैन क्या एउटा ट्वेन्टी पर्सेन्ट जिरो हन्ड्रेडमा एउटा अप्पर थ्री पर्सेन्टबाट कमाउने भन्नु उनीहरूले कमाउनु भयो उनीहरूले त अर्को एउटा नयाँ क्लाइन्ट एड भयो नि त उसको लागि उ क्लाइन्ट आउँदा कमिसन दिनु पऱ्यो जस्तै एक्जामपल मैले चाहिँ मनेस आई वर्क भन्दाखेरि अनुप लेट्स वर्क थ्रु अपवर्क भन्नुभयो भने चाहिँ त्यो केसमा चाहिँ पऱ्यो किनभने मेरो अलरेडी अकाउन्ट छ नि त अप्परमा होइन मेरो अकाउन्ट छैन नि त मलाई चाहिँ मैले जस्तै जस्तै तिमी क्लाइन्ट हो म तिमीले मलाई जब दिन खोजिरहेको छौ तिम्रो अप्परमा क्लाइन्ट अप के अरे प्रोफाइल छैन भने मैले तिमीलाई अप्परमा इन्ट्रोड्युस गरेँ भने मैले चाहिँ त्यो कामको कमिसन तिर्नु परेन अर्को पनि के बेनिफिट छ नि अप्परको हामीले युज नगर्ने कन्ट्र्याक्ट पनि अप्परको थ्रु गर्नु मिल्छ क्या पेमेन्ट र कन्ट्राक्ट पनि अपर गर्न मिल्छ कि जस्तै तिम्रो तिमी र म अर्कै छुट्टै कुनै ठाउँबाट भेट्यौँ होइन हामी काम गरिरहेछौँ तिमीले मलाई वायरहरू गरिरहेछौ तर अब के छ भने एउटा कन्ट्राक्ट चाहियो प्रपर कन्ट्र्याक्ट चाहियो होइन अनि त्यसपछि पेमेन्ट पनि एउटा भरपर्दो मिडियम चाहियो भने अपवर्कमा त्यो फेसिलिटी छ क्या अनि त्यसमा पनि कमिसन कमिसन केही पनि हुँदैन जस अपवर्कले सर्टेन एउटा केही कमिसन चाहियो दिनेसँग चाहिँ अलिकति लिएर थोरै एकदम मिनिमल छ त्यो पनि छैन त्यो पर्सेन्ट चाहिँ मलाई एक्ज्याक्टली थाहा था छैन था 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 तर के भने त्यसमै कन्ट्र्याक्ट गर्नु मिल्यो अनि पेमेन्ट पनि पे त्यहाँबाट लिनु मिल्यो त्यहाँबाट काम गर्नु जरुरी छैन जस्ट कन्ट्र्याक्ट र पेमेन्ट मात्रै गर्नु ए भनेपछि एउटा प्रेमेन्ट प्रोसेसिङ प्लेटफर्म जस्तो पनि ग्रो त्यो अलिकति अहिले भर्खरै आएको नयाँ फिचर हो यो चाहिँ हामीले कति कसैले पनि युज गराएको छैन होला सायद नाइस नाइस अनि हजुरसम्म कुरा गर्दा अघि हामीले हेर्दाखेरि चाहिँ मार्केट क्यापहरूको फोर पोइन्ट टू बिलियन है अनि सेकेन्डरी आइपिएलमा भएको भन्छ नि त्यही त कम्पनी वाइज चाहिँ एकदम सेक्युर लाग्यो कि त्यही भएर पब्लिक कम्पनी हो नि त प्राइभेट होइन एक्ज्याक्टली अर्को चाहिँ जस्तै कोभिडले फेरि नेपालमा खुब रिमोट वर्क होम वर्क फ्रम होम वर्क होम भन्ने छ नि होइन हजुरलाई त केही पनि लाएन होला क्या है किन भन्दाखेरि पहिलेदेखि नै रिमोट हो हामी चाहिँ त्यसरी नै मेन्टेन गरेको का तर कस्तो भने हामी चाहिँ एज अ कम्पनी नै रन गरेर बसेको hmm. हाम्रो चाहिँ होइन जस्तै प्रपर कम्पनी रजिस्टर्ड कम्पनी नै रन गरेर बसेको अलिकति फरक hmm. त भयो तर हाम्रो नेचर त त्यही हो क्या रिमोट नै हो कि जसरी पनि एडजस्ट गर्न गाह्रो भएन गाह्रो भएन अहिले घरबाट काम भएनबाट म घरबाट काम गरेर म त अझै तलङमै थिएँ कि आठ महिनापछि आउँदैछु त काठमाडौँ स्टिल या ओके त भनेपछि भोलिको दिनमा चाहिँ यति गाउँ गाउँमा इन्टरनेट भयो भने चाहिँ डाँडामै बसेर पनि इन्टरनेसनल काम गर्न पाइयो एउटा प्रसङ्ग जोडौँ न होइन प्लिज हाम्रो गाउँमा चाहिँ यता माथि अलिक डाँडाहरू छ कि जस्तै एउटा डाँडाबाट चाहिँ चौधवटा जिल्ला देखिन्छ भन्ने डाँडा छ ओके okay. अनि त्यसमा हामी घुम्न गएको थियौँ होइन एउटा राम्रो एउटा कटेज जस्तो त्यहाँदेखि चाहिँ मेरो साथीहरू के हुन्थ्यो तपाईँलाई त यहाँ बसेर काम गर्दा रमाइलो हुन्छ होला है अनि त्यस्तो फिलान्सरको बेनिफिट त्यो इन्टरनेट इन्टरनेट चाहियो ल्यापटप चाहियो जहाँसुकी जाओस् खाना चाहियो नाइस मलाई अर्को के सुन्न मन थियो भन्दाखेरि चाहिँ कामको लाइफको जीवनको कोभिले त धेरै सिकाए गर्न मिल्छ जस्तै अब अहिलेसम्म चाहिँ हामी भनौँ फिलान्सरै भनेर बसेको फिल्यान्सरमा मेरो चाहिँ मे मेजर क्लाइन्टहरू के थियो होटल ट्राभल इन्डस्ट्रीको थियो क्या अनि त्यसपछि होटल ट्राभल इन्डस्ट्री त जो ध्वस्त जस्तै छ त्यो बिचमा मेरो लगभग फिफ्टी भन्दा पनि बढी सिक्सटी पर्सेन्ट जस्तो कामहरू चाहिँ कम भयो होइन अनि त्यो बिचमा मैले अर्को एउटा क्लाइन्टहरू पनि काम गर्नुपऱ्यो त्यो भएर अर्को कुरा चाहिँ के सिकायो भने सेकेन्डरी इन्कम सोर्स पनि सोच्नु भन्ने रहेछ भने मल्टिपल इन्कम सोर्स पनि सोच्नु भन्ने रहेछ भने सिकायो एउटा चाहिँ मेजर अर्को कुरा रिमोट काम चाहिँ भनौँ न डिजिटलाइज फुल्ली डिजिटलाइज रिमोट वर्क फ्रम होम चाहिँ हामीले त्यस्तो धेरै सोच्दैनौँ नि नन आइटी ब्याकग्राउन्डको आइटीमा पनि फिलान्सरहरू पाएको त त्यति सिक्दैन छैन नि त त्यो पनि सोच्नुपर्ने रहेछ जस्तै मानौँ मेरो सुरुमा हामी उसमा जा के अरे रिमोटली काम गर्ने वर्क फ्रम होम गर्ने बेलामा मेरो स्टाफहरूले के भन्थ्यो को वर्करहरूले के भन्थ्यो भने आई डन्ट ह्याभ अ इन्भर्टर होइन मेरोमा इन्टरनेट प्रपर छैन त्यस्तो त्यस्तो प्रब्लम हो भने च्यालेन्ज गर्नु पऱ्यो क्या होइन अब त्यो कतिलाई त हामीले रि मोबाइल के अरे मोबाइलमा रिचार्ज पनि हालिदिएर काम गर्ने त्यस्तोसम्म गर्नु परेको थियो होइन exactly. अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामी प्रिपेयर थिएनौँ अहिले यो कुराहरूमा प्रिपेयर hmm. हुनुपऱ्यो अर्को पाटो पनि सिक्यो यहाँबाट hmm. मैले दाइ डेस्कटप डेस्कटप पठाएको है घरमा आएर त्यही त अब यस्तो सोचेको थिएन नि तिमी नै सोचेको थिएन कि हुन्छ नि मल्टिमिडिया प्रडक्सन पनि घरबाट हुनसक्छ होला नि दुःख सुख के भन्छ प्रोडक्टिभिटी तलमाथि भए पनि होइन चाहिँ गरियो रन के अरे अहिलेसम्म घर डाउन गर्नु परेन कति कम्पनीहरू सटडाउन भएर स्पेस छोडेर अर्को ठाउँमा सिफ्ट गरेर एउटा एउटा कोठामा ल्याएर सामान राखेर गरेको पनि छ अनि हाम्रै सर्कलमा छ सेकेन्ड फेज उयो भयो भने के हुन्यो होइन त्यो डरहरू छ तर पनि के हुन्छ अब चाहिँ पहिलाको केसभन्दा अलिकति इजी होला तपाईँले अलिकति रिमोटबाट काम गर्न चाहिँ सिकिसक्नु भएको छ इभन स्कुलको पढाइहरू पनि अनलाइन हुन थालिसकेको छ होइन त्यो कारणले अलिकति इजी हुन्छ होला ओके ओके सो अबको प्लानहरू के छ अब अब प्लान हजुरको स्पेसिफिक अबको प्लान चाहिँ मैले अब खास अप्परमा नै मेरो जस्तै भनौँ टु इयर्सदेखि नै हामी टु इयर्स थ्री इयर्सदेखि नै अप्परको हर्डलहरू और अर्गनाइज गर्ने इभन हामीले त फर्स्ट अनलाइन हडल गरेको कि ओल्डमेटमेन्टमेन्ट अप्परको अप्परको दुईजना अफिसियल रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो उहाँहरूको मातहतमा भनौँ उहाँहरू बसेर त्यसरी गरेको हाम्रो राम्रै छ पनि नेपालको अप्पर फ्लेन्सिङ कम्युनिटीमा नेपालको फुलेन्सरहरूको राम्रै छ रेकर्डहरू अब त्यही कम्युनिटी अझै अझै कम्युनिटीमा कस्तो छ भने ओपनअप हुन सकिरहेको छैन कि अप्परको कम्युनिटी mm. जस्तै मलाई डिजाइनिङ आउँछ प्रोग्रामिङ आउँदैन तिमीलाई प्रोग्रामिङ आउँछ अनि mm. हामी कोलाबरेट गर्नु सकिरहेको छैन कि मलाई प्रोग्रामिङको टास्क आयो मलाई आउँदैन त मैले कति काममा चाहिँ रिजेक्ट गर्नुपर्ने छ क्या तर तिमीलाई आइ प्रोग्रामिङ आउँछ तिमीलाई काम नआएर तिमीलाई गाह्रो परेर आएको छ तिमीलाई दिन सक्ने अवस्था छैन माइन्डसेटको प्रब्लम हो एक्ज्याक्टली नेपाली त्यो त्यो प्रब्लम छ मेजर चाहिँ तर कोलाबोरेसन अहिले चाहिँ हामीले एउटा कम्युनिटी बनाएको छौँ हाम्रो स्ल्याक च्यानल छ फेसबुक ग्रुप छ होइन अनि हटलहरू भइरहेको हुन्छ रेगुलरली त्यो कम्युनिटीमा चाहिँ के छ भने हामीले प्रोजेक्टहरू पनि सेयर गर्छौँ कि जस्तै मलाई आएको प्रोजेक्ट सपोज हाम्रो टिमले गर्न सक्दैन भने हामी त्यसलाई आउटसोर्स गर्छौँ भनेको नेपालमै आउटसोर्स गर्ने सबै कुराहरू म आफैमा ह्यान्डल गर्छु कति एउटा दुइटा चाहिँ अप्परकै थ्रु गरिरहेको छ तर धेरै जस्तो चाहिँ पर्सनल रिलेसन जस्तै मैले तिमीलाई काम दिनु पऱ्यो नि जस्तै पेमेन्ट यतैबाट गर्ने त्यसरी गरिरहेको छौँ तर एटलिस्ट केही इनिसिएस नै भएको छ सेयरिङहरू गर्ने चाहिँ ए आई थिङ्क हामी हाम्रो पड्डस्टको लास्ट लास्टतिर आइसकेको छौँ होइन त अब सोध्ने मैले क्वेसनको हजुर एकदमै हाम्रो यो लास्ट एक घन्टाको पड्कास्टहरूले दिइसकेको छ त्यो पनि फेरि यहीँ क्वेसन सोध्न पाए एकदमै सठिक उत्तर दिनु है त वाट वुड बी यु एन्सर टु पिपल जसले चाहिँ नेपालमा बसेर खासै खतरा खतरा काम गर्न पाइँदैन खतरा खतरा ठुल्ठुलो प्रोजेक्टहरू गर्न सकिँदैन नेपालमा त सेन्सन मात्र काम गर्ने खासै अपर्च्युनिटी छैन भन्ने कन्ट्याक्सलाई चाहिँ के सठिक उत्तर दिनुहुन्छ त्यो पनि माइन्डसेटकै कुरा हो माइन्ड सेटकै कुरा हो मिलियन्स डलर त्यसै कमाएको छैन नेपाली कम्पनीले नै हामी पनि आठ वर्षदेखि यही फिल्डमा का काम गरेको हामीलाई सुरुमा त्यही लाग्थ्यो अब जस्तै ट्रस्ट गर्दैन जस्तो लाग्थ्यो ट्रस्ट त्यो ठुलो प्रोजेक्टमा चाहिँ ट्रस्ट सुरुमा त ट्रस्टको कुरा आउँछ जब आफूले त्यो लेभलको ट्रस्ट गरियो भने त्यो मनी कति कति बजेटको प्रोजेक्ट हो त्यसले सुख नाइस असम असम आई थिङ्क हामी हाम्रो अलमोस्ट लास्ट स्टेज आइसक्यो हाम्रो एउटा रिचुअल छ दाइ है होइन यो रिचुअल चाहिँ के छ भन्दाखेरि चाहिँ मैले एउटा एउटा पडकास्ट हुन्छ टिम फेरिसको उहाँबाट सिकेको उहाँले चाहिँ आफ्नो गेस्टलाई के भन्नुहुन्छ भन्दा भाइ इफ यु आर गिभन अ बिल बोर्ड अफ बिल बोर्ड वे मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे वाट वुड यु वट टु राइट भन्ने छ भने अब हाम्रो एउटा प्लेट छ जहाँ चाहिँ मिलियन्स पिपलले त हेर्नु न तर केही छन् हामीलाई फलो गर्नेहरू होइन जेन्विन फलोअर्सहरू जेन डुवर्सहरू सो त्यो कन्ट्याक्सको लागि चाहिँ यु हेभ टु राइट समथिङ होइन दिस इज द पेन आई थिङ्क दुईवटा प्लेट खाली छ यो सिजनको सो दिस इज द सेकेन्ड लास्ट एपिसोड गाइज अनि वाट यु हे टु राइट समथिङ सो द्याट वी क्यान इभन आफ्टर यु हेभ लेफ्ट द स्टोरी मेरो पड के अरे पडकास्ट भरि नै लगभग डु नट वर्क फर मनी भनिएको थियो होइन अनि त्यसपछि वर्क फर के अरे रिलेसन अनि त्यसपछि प्रोफाइल भन्ने आएको थियो त्यही नै लेख्छु होला सायद सो द्याट जाँदा जाँदै के भन्नु मन छ जाँदा जाँदै कति कुराहरू त उसमै कभर भइसक्यो है होइन अनि बाई द वे दिस इज दिस इज द फर्स्ट पडकास्ट बट दिस इज नट अर लास्ट पडकास्ट कति कुराहरू चाहिँ मिसिङ छ कि जस्तै अपवर्डमा अपवर्ड भनेको ठुलो प्लेटफर्म हो जस्तै बिड कसरी गर्ने प्रपोजल कसरी लेख्ने होइन कस्तो प्रोजेक्ट चुज गर्ने यस्तो कुराहरू त हामीले वान आवरको पोडकास्टमा इन्क्लुड गर्नु गाह्रै छ सा, अब अरू पोडकास्टमा पनि गरौँला होइन हजुर हजुर त्यस्तो कुराहरू छ जस्तै यो कुराहरूको लागि चाहिँ कम्युनिटी जोइन गरौँ कि जस्तै हामीले भनौँ न स्ल्याग च्यानल छ फेसबुक च्यानल छ ग्रुप छ अनि त्यसपछि अपर हडल चाहिँ प्रत्येक दुई महिनामा साढे दुई महिनामा चाहिँ हामी अप्पर हटल गरिरहेछौँ यो हडल चाहिँ किन भन्दा नामै कस्तो हडल के गाह्रो अपर हडल भनेर अब त्यो सायद कति के के गाह्रो छ त्यसलाई एड्रेस गर्ने भएको मिटअप नै हो यो अब यसलाई सिम्प्लिफाइड टर्ममा भन्दा अपर मिटअप भनौँ न okay. मिटअप जोइन गरौँ होइन त्यो आइडियाहरू सेयरिङ हुन्छ कति कति केसमा त हामीले कति प्रब्लमहरू सल्भ गरेको छौँ एकजना साथी आउनुभएको थियो मैले प्रोजेक्ट नै पाइनँ कसरी बिट गर्ने भन्दाखेरि हामीले बिट गर्न सिकाएर उहाँले चाहिँ अहिले राम्रै राम्रै गरेर आउनुहुन्छ एजेन्सी खोल्नु भयो कि उहाँले नाइस हो त्यस्तो खालको छ होइन त्यो कारणले हाम्रो कम्युनिटी स्ट्रङ भयो भने सायद अप्परकोबाट पनि अरू हामीलाई हेर्ने डिस्ट्रिक्टबाट अझै फरक पर्ला होइन त एउटा जस्तै इक्जाम्पल यदि हाम्रो आज पड्कास हेरेर आएको मान्छेलाई चाहिँ के अप्परको बारेमा केही जान्न मन लाग्यो र इफ दे वान टु रिच आउट टु यु होइन सबभन्दा बेस्ट वे चाहिँ के होला रिच गर्ने इमेल इन्स्टाग्राम फेसबुक म म्याक्सिमम टाइम चाहिँ इमेलमा पनि अनि इन अभाइलेबल हुन्छु फेसबुकमा चाहिँ म पर्सनली त्यति धेरै इन्टरटेन गर्दिनँ होइन म्यासेजहरू गर्नलाई इमेलहरू गर्छु विड यु माइन्ड यदि हामीले यहाँको यो डिस्क्रिप्सनमा चाहिँ हजुरको इमेल एड्रेस राखिदिउँ भने हुन्छ त्यसमा त अब यस्तो के अरे इमेल फेसबुक इन्स्टा तिनै राख्दा पनि भयो तर इफ यु वी वुड लाइक दिस पिपल टु आवर भ्युवर्स टु कनेक्ट यु थ्रु इमेल होइन अलिकति मोर प्रोफेसनल हुने भयो अनि मैले एउटा सिकेको चाहिँ होइन यु आर रिचिङ आउट टु द पिपल विथ सम अथोरिटी किन भन्दाखेरि चाहिँ केही न केही आफ्नो इन्ट्रेस्टको लागि रिच आउट गर्छौँ नि त बी रेस्पेक्टफुल फर विथ द ल्याङ्ग्वेज बी रेस्पेक्टफुल विथ द टाइम होइन अनि आफूलाई कुवा हो नि त कुवा धाउने कि प्यासी धाउने घन्टा छ प्यासी धाउनु पऱ्यो नि त होइन सो त्यो एउटा सिस्टम मिलाएर धायो भने चाहिँ आई थिङ्क पिपल रिप्लाई अनि आई थिङ्क नेपालमा वन्डरफुल पुल जस्तो हुनुहुन्छ अनि आई थिङ्क वि रिप्लाई होइन इफ यु ह्याभ द्याट अप्रोच अफ अप्रोचिङ होइन हामीले त्यो कम्युनिटीमा ग्लोबल कम्युनिटी हो त्यो फेसबुक ग्रुप भनौँ न फेसबुक ग्रुप थ्रु हामीले कति बाहिरको क्लाइन्टहरूलाई पनि सजेसनहरू फिडब्याकहरू दिएर रिकग्नेसन दिएर के छ नाम फेसबुकको फे छ अपोक फ्रिल ओके अपोक फिल्यान्सर भन्ने जुन हामी लेखिदिन्छौँ रिच आउट टु एम रिच आउट टु मन स्थाय हैन अनि आई थिङ्क इफ सम वान हेज अलरेडी मेड मिलियन डलर होइन आई थिङ्क इफ यु इफ सम वान हेज अलरेडी मेड मिलियन डलर यु क्यान यु क्यान अल्सो बी वान अफ देम के होइन होइन यु क्यान बी द नेक्स्ट रिच आउट डु समथिङ नेपालमा बसेर गर्न अगाडि भने जस्तै इट्स अल अबाउट माइन्ड सेट नेपालमै बसेर खतरा खतरा इन्टरनेसनल काम पनि गर्न सकिन्छ होइन सो त्यो कन्ट्याक्समा चाहिँ अपर्च्युनिटी छैन भन्न त मिल्दैन केटा हो केटाकै छैन छैन त्यो भन्नै मिल्दैन भन्ने अपर्च्युनिटी क्रिएट गर्ने हो कि हामीले क्रिएट गर्ने हो होइन एक्ज्याक्टली एउटा प्लेटफर्ममा बसेर हामीले भनौँ न आठ दसजनालाई जब प्रोभाइड गरिरहेको छौँ भने हामी जस्तै हजारौँजनाले त्यही प्लेटफर्म अथवा अन्य प्लेटफर्ममा बसेर त्यसरी नै जब क्रिएट गर्यो भने कति जब क्रिएट हुन्छ हुँदैन एक्ज्याक्टली एक्ज्याक्टली यस ट ट यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ बिकज इट्स अलमोस्ट एन आवर अफ प्रकास एन्ड आई नो आई थिङ्क वट वी ल्याक इन दिस ट्वेन्टी फर्स्ट सेन्चु ट्वेन्टी फर्स्ट सेन्चुरी इज द अटेन्सन अफ स्प्यान हुन्छ नि त्यो एउटा कुरालाई धेरै फेसमा फोकस गर्न हामीलाई गाह्रो लाग्छ तर यहाँसम्म भएको छ भने चाहिँ आई नो यु हेभ टेकन टन्च अफ टेक अवेस टन्स अफ टेक टु टेक फ्रम जस्ट डोन्ट टेक थिङ्स अल्सो डु एक्जिक्युट देम बिकम अ डुवर बिकज आर वचिङ अ डुवर्स यु आर वचिङ टु डुवर्स टकिङ अबाउट समथिङ One day. We will be back again with another amazing episode. Till then, you guys take care. Bye bye.